नमस्ते। कृषि विकास बैंक लिमिटेड 2000 को इक्जाम ओरिएन्टेड भिडियो। खण्ड ख अन्तर्गत प्रथम पत्रको खण्ड ख अन्तर्गत आर्थिक तथा बैङ्किङ अन्तर्गतको टपिक चाहिँ एकमा छ बैङ्किङ अवधारणा विकासकरण बैङ्कका कार्यहरू नेपालको आर्थिक विकासमा बैङ्किङ क्षेत्रको भूमिका वर्तमान अवस्था अवसर र चुनौती वाणिज्य बैङ्कको काम कर्तव्य र अधिकार बैङ्किङ शब्दावली अन्तर्गत बैङ्किङ अवधारणा। बैङ्किङ अवधारणा भनेर प्रश्न आयो भने हामीले बैङ्किङ अवधारणा अथवा बैङ्कको परिचय दिनुहोस् भनेर आयो भने हामीले यसरी उल्लेख गर्न सक्छौँ। रुपैयाँ पैसा रुपैयाँ पैसा तथा सागको कारोबार गर्ने संस्थालाई बैङ्क भनिन्छ। रुपैयाँ पैसा तथा सागको कारोबार गर्ने संस्थालाई बैङ्क भनिन्छ। रुपैयाँ पैसा तथा सागको कारोबार गर्ने संस्थालाई बैङ्क भनिन्छ। जसले पैसा बढी भएको क्षेत्रबाट बढी भएको क्षेत्रबाट निक्षेप सङ्कलन गरी जसले पैसा बढी भएको क्षेत्रबाट निक्षेप सङ्कलन गरी पैसा अभाव भएको क्षेत्रमा कर्जा लगानी गर्छ। रुपैयाँ पैसा तथा सागको कारोबार गर्ने संस्थालाई बैङ्क भनिन्छ। जसले भनिन्छ जसले रुपैयाँ पैसा बढी भएको क्षेत्रबाट निक्षेप सङ्कलन गरी पैसा अभाव भएको क्षेत्रमा कर्जा लगानी गर्छ। बिए यानि कि ब्याङ्क इटालियन भाषाको बिएयान्सियो ब्याङ्कोबाट विकसित भएको शब्द हो। जसको अर्थ हो जसको अर्थ जसको अर्थ बेन्च भन्ने हुन्छ। ब्याङ्क इटालियन भाषाको ब्याङ्कोबाट विकसित भएको शब्द हो। जसको अर्थ बेन्च भन्ने हुन्छ। जसको अर्थ बेन्च भन्ने हुन्छ। रुपैयाँ पैसा तथा सागको कारोबार गर्ने संस्थालाई बैङ्क भनिन्छ। जसले पैसा बढी भएको क्षेत्रबाट निक्षेप सङ्कलन गरी पैसा अभाव भएको क्षेत्रमा कर्जा लगानी गर्छ। ब्याङ्क इटालियन भाषाको ब्याङ्कोबाट विकसित भएको शब्द हो। जसको अर्थ बेन्च भन्ने हुन्छ। जसको अर्थ बेन्च भन्ने हुन्छ। बेन्चमा बेन्चमा प्राचीन समयमा सफारी वा गोल्ड स्मिथहरू पैसा राखेर गन्ने तथा लेनदेनको कारोबार गर्दथे। बेन्चमा प्राचीन समयमा सफारी वा गोल्ड स्मिथहरू पैसा राखेर गन्ने तथा लेनदेनको कारोबार गर्दथे। त्यसैले पछि आएर रुपैयाँ पैसाको कारोबार गर्ने ठाउँलाई बैङ्क भन्न थालियो। बेन्चमा प्राचीन समयमा सफारी वा गोल्ड स्मिथहरू पैसा राखेर गर्ने तथा लेनदेनको कारोबार गर्दथे। त्यसैले पछि आएर रुपैयाँ पैसाको कारोबार गर्ने ठाउँलाई बैङ्क भन्न थालियो। बैङ्किङ कारोबारका बारेमा कौटिल्यको अर्थशास्त्र र मनुस्मृतिमा समेत चर्चा गरिएको पाइए तापनि बैङ्किङ कारोबारका बारेमा कौटिल्यको अर्थशास्त्र र मनुस्मृतिमा समेत चर्चा गरिएको पाइए तापनि सन् 1157मा इटालीमा स्थापना भएको ब्याङ्क अफ भेनिसलाई नै हालसम्मकै बैङ्कहरूमध्येको सबैभन्दा पुरानो बैङ्क मानिन्छ। सन् 1157मा इटालीमा स्थापना भएको ब्याङ्क अफ भेनिसलाई नै हालसम्मकै बैङ्कहरूमध्येको सबैभन्दा पुरानो बैङ्क मानिन्छ। त्यसै गरी सन् 1401मा ब्याङ्क अफ बार्सेलोना सन् 1401मा ब्याङ्क अफ बार्सेलोना सन् 1407मा ब्याङ्क अफ जेनेवा र सन् 1609मा ब्याङ्क अफ आर्मस्ट्रङ
र सन् 1694मा ब्याङ्क अफ इङ्ल्यान्ड ब्याङ्क अफ इङ्ल्यान्ड ब्याङ्क अफ इङ्ल्यान्डलाई लाई बैङ्क स्थापनाको ऐतिहासिक क्रममा लिन सकिन्छ। बेन्चमा प्राचीन समयमा सफारी वा गोल्डस्मिथहरू पैसा राखेर गन्ने तथा लेनदेनको कारोबार गर्दथे। त्यसैले पछि आएर रुपैयाँ पैसाको कारोबार गर्ने ठाउँलाई बैङ्क भन्न थालियो। बैङ्किङ कारोबारको बारेमा कौटिल्यको अर्थशास्त्र र मनुस्मृतिमा समेत चर्चा गरिएको पाइए तापनि सन् 1157मा इटालीमा स्थापना भएको ब्याङ्क अफ भेनिसलाई नै हालसम्मकै बैङ्कहरूमध्ये सबैभन्दा पुरानो बैङ्क मानिन्छ। त्यसै गरी सन् 1401मा ब्याङ्क अफ बार्सिलोना र सन् 1407मा ब्याङ्क अफ जेनेवा र सन् 1609मा ब्याङ्क अफ आर्मस्ट्रङ र सन् 1694मा ब्याङ्क अफ इङ्ल्यान्डलाई बैङ्क स्थापनाको ऐतिहासिक क्रममा लिन सकिन्छ। बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073को दफा 2मा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073को दफा 2को हमा बैङ्क भन्नाले दफा 49को उपदफा 1 बमोजिमको बैङ्क भन्नाले दफा 49को उपदफा 1 बमोजिमको बैङ्किङ तथा वित्तीय कारोबार गर्न बैङ्क भन्नाले दफा 49को उपदफा 1 बमोजिमको बैङ्किङ कारोबार गर्न वित्तीय सरोकार वित्तीय कारोबार गर्न संस्थापना भएको सङ्गठित संस्था सम्झाउनुपर्छ। वित्तीय कारोबार गर्न संस्थापना भएको सङ्गठित संस्था सम्झाउनुपर्छ र सो शब्दले नेपालमा रहेका विदेशी बैङ्कको शाखा कार्यालय र सो शब्दले नेपालमा रहेका विदेशी बैङ्कको शाखा कार्यालय नेपालमा स्थापित बैङ्कले नेपाल बाहिर खोलेको शाखा कार्यालय नेपालमा स्थापित बैङ्कले नेपाल बाहिर खोलेको शाखा कार्यालय तथा दफा 49को उपदफा 5 बमोजिम दफा 49को उपदफा 5 बमोजिम कार्य गर्ने पूर्वाधार विकास बैङ्क र सोको शाखा कार्यालय समेतलाई जनाउँदछ भनी परिभाषित गरेको छ। बैङ्किङ अवधारणाको यो हामीले 5 नम्बरको सेरिफेरीमा आयो भने होइन 3, 5 आयो भने हामीले यति लेख्न सक्छौँ। रुपैयाँ पैसा तथा सागको कारोबार गर्ने संस्थालाई बैङ्क भनिन्छ, जसले पैसा बढी भएको क्षेत्रमा निक्षेप सङ्कलन गरी पैसा अभाव भएको क्षेत्रमा कर्जा लगानी गर्छ। ब्याङ्क इटालियन भाषाको ब्याङ्कोबाट विकसित भएको शब्द हो, जसको अर्थ बेन्च हुन्छ। बेन्चमा प्राचीन समयमा सफारी वा गोल्ड स्मिथहरू पैसा राखेर गन्ने तथा तथा लेनदेनको कारोबार गर्दथे। त्यसैले पछि आएर रुपैयाँ पैसाको कारोबार गर्ने ठाउँलाई बैङ्क भन्न थालियो। बैङ्किङ कारोबारका बारेमा कौटिल्यको अर्थशास्त्र र मनुस्मृतिमा समेत चर्चा गरेको पाइए तापनि सन् 1157मा कौ बैङ्किङ का बारेमा कौटिल्यको अर्थशास्त्र र मनुस्मृतिमा समेत चर्चा गरिएको पाइए तापनि सन् 1157मा इटालीमा स्थापना भएको ब्याङ्क अफ भेनिसलाई नै हालसम्मकै बैङ्कहरूमध्येको सबैभन्दा पुरानो बैङ्क मानिन्छ। त्यसै गरी सन् 1401मा ब्याङ्क अफ बार्सिलोना र सन् 1407मा ब्याङ्क अफ जेनेवा, सन् 1609मा ब्याङ्क अफ आर्मस्ट्रङ र सन् 1694मा ब्याङ्क अफ इङ्ल्यान्डलाई बैङ्क स्थापनाको ऐतिहासिक क्रममा लिन सकिन्छ। बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073को दफा 2को हमा बैङ्क भन्नाले दफा 49को उपदफा 1 बमोजिमको बैङ्किङ तथा वित्तीय कारोबार गर्न संस्थापना भएको सङ्गठित संस्था सम्झाउनुपर्छ र सो शब्दले नेपालमा रहेका
रहेका विदेशी बैङ्कको शाखा कार्यालय र नेपालमा स्थापित बैङ्कले नेपाल बाहिर खोलेको शाखा कार्यालय र तथा उपदफा दफा 49 को उपदफा 5 बमोजिम कार्य गर्ने पूर्वाधार बैङ्क र सोको शाखा कार्यालय समेतलाई जनाउँदछ भनी परिभाषित गरिएको छ। यसरी लेख्न सक्छौँ। अम, बैङ्कले बैङ्कले ग्राहकलाई प्रदान गर्ने सेवाहरू, होइन, बैङ्कहरूले ग्राहकलाई के सेवा प्रदान गर्छन् भन्दाखेरि के सेवा प्रदान गर्छन् भन्दा एकमा छ निक्षेप स्वीकार गर्ने, एकमा निक्षेप स्वीकार गर्छन्, दुईमा एटिएम प्रदान गर्ने, दुईमा एटिएम प्रदान गर्ने, तिनमा छ कर्जा प्रदान गर्ने, तिनमा कर्जा प्रदान गर्ने, चारमा छ विदेशी मुद्राको विनिमय सम्बन्धी कार्य गर्ने, विदेशी मुद्राको विनिमय सम्बन्धी कार्य गर्ने, चारमा लकरको व्यवस्था गर्ने, चारमा लकरको व्यवस्था गर्ने, लकरको व्यवस्था, पाँचमा बैङ्क अधिविकर्षण गर्ने, बैङ्क अधिविकर्षण गर्ने, छमा छ विप्रेषण, छमा छ विप्रेषण गर्ने, सातमा छ जमानत सम्बन्धी कार्य गर्ने, जमानत सम्बन्धी कार्य गर्ने, जमानत सम्बन्धी कार्य गर्ने, आठमा छ व्यापारी बैङ्किङ सुविधा, व्यापारी बैङ्किङ सुविधा, नौमा छ एजेन्सी कार्य, नौमा छ एजेन्सी कार्य, नौमा एजेन्सी कार्य, दसमा छ वित्तीय सुरक्षा, दसमा छ वित्तीय सुरक्षा, दसमा छ वित्तीय सुरक्षा, एघारमा छ वित्तीय परामर्श, एघारमा छ वित्तीय परामर्श, बाह्रमा छ नगद व्यवस्थापन, बाह्रमा छ नगद व्यवस्थापन, तेह्रमा छ पुँजी कर्जा, तेह्रमा छ पुँजी कर्जा, चौधमा छ बिमा सेवाको उपलब्धता र पन्ध्रमा छ अवकाश योजना, अवकाश योजना। बैङ्कले ग्राहकलाई प्रदान गर्ने सेवाहरू के छन् भन्दा एकमा निक्षेप स्वीकार गर्ने, एटिएम प्रदान गर्ने, कर्जा प्रदान गर्ने, होइन, विदेशी मुद्राको विनिमय गर्ने, अ, लकरको व्यवस्था गर्ने, बैङ्क अधिविकर्षण गर्ने, विप्रेषण गर्ने, जमानत सम्बन्धी कार्य गर्ने, व्यापारी बैङ्किङ सुविधा दिने, एजेन्सी सम्बन्धी कार्य गर्ने, वित्तीय सूचना र वित्तीय परामर्श दिने, नगद व्यवस्थापन गर्ने, पुँजी कर्जा उपलब्ध गराउने, बिमा सेवाको उपलब्धता गराउने र अवकाश योजना प्राप्त गर्ने, यी कार्यहरू गर्छन्, होइन, ग्राहकले, बैङ्कले ग्राहकलाई दिने सेवा सुविधाहरू यी सेवा सुविधाहरू हुन्। अर्को छ बैङ्कको कार्यकुशलतामा प्रभाव पार्ने तत्त्वहरू, बैङ्कको कार्यकुशलतामा प्रभाव पार्ने तत्त्व, बैङ्कको कार्यकुशलतामा प्रभाव पार्ने तत्त्व, बैङ्कको कार्यकुशलतामा केले प्रभाव पार्छ भन्दा एकमा छ सेवा विस्तारले, के रहेछ, एकमा सेवा विस्तार, बैङ्कको कार्यकुशलतामा प्रभाव पार्ने तत्त्वहरूमा एकमा छ सेवा विस्तार, एकमा सेवा विस्तार, दुईमा प्रतिस्पर्धा, दुईमा प्रतिस्पर्धा, दुईमा प्रतिस्पर्धा, तिनमा छ कानुनी स्वायत्तता, कानुनी स्वायत्तता, तिनमा कानुनी स्वायत्तता, चारमा छ लगानीमा वृद्धि, लगानीमा वृद्धि, एकमा छ वित्तीय सेवा विस्तार, दुईमा प्रतिस्पर्धा, तिनमा कानुनी स्वायत्तता, चारमा लगानीमा वृद्धि, चारमा लगानीमा वृद्धि, पाँचमा ब्याज संवेदनशील ग्राहकहरू, ब्याज संवेदनशील ग्राहकहरू, ब्याज संवेदनशील ग्राहकहरू, छमा भौगोलिक व्यापकता, छमा भौगोलिक व्यापकता, भौगोलिक व्यापकता, सातमा बैङ्किङ विश्वव्यापीकरण, बैङ्किङ विश्वव्यापीकरण, बैङ्किङ विश्वव्यापीकरण, आठमा प्रविधि, आठमा प्रविधि, नौमा औद्योगिकरण, नौमा औद्योगिकरण, औद्योगिकरण, नौमा औद्योगिकरण, दसमा छ मुद्रास्फीति, मुद्रास्फीति र एघारमा बैङ्किङ नियमन, बैङ्किङ नियमन। बैङ्कको कार्यकुशलतामा प्रभाव पार्ने तत्त्वहरू के छन् भन्दा एकमा सेवा विस्तार, प्रतिस्पर्धा, कानुनी स्वायत्तता, कानुनी स्वायत्तता, तिनमा लगानीमा वृद्धि, चारमा लगानीमा वृद्धि, पाँचमा ब्याज संवेदनशील ग्राहकहरू, ब्याज संवेदनशील ग्राहकहरू,
छमा छ भौगोलिक व्यापकता, भौगोलिक व्यापकता। सातमा बैङ्किङ विश्वव्यापीकरण, बैङ्किङ विश्वव्यापीकरण। आठमा छ प्रविधि, सूचना प्रविधि अथवा प्रविधि। नौमा छ औद्योगिकरण, औद्योगिकीकरण। दसमा छ मुद्रास्फीति, दसमा छ मुद्रास्फीति। र एघारमा छ बैङ्किङ नियमन। यी कारणले गर्दा बैङ्कको कार्यकुशलतामा प्रभाव पार्ने गर्दछन्। हामीले 5 नम्बर अथवा 3 नम्बरमा आयो भने यसरी लेख्न सक्छौँ, होइन? अर्को छ नेपालको मा बैङ्किङ विकासकरण। नेपालमा बैङ्किङ विकासकरण, नेपालमा बैङ्किङ विकासकरण, नेपालमा बैङ्किङ विकासक्रमलाई हामीले 4 भागमा विभाजन गरेर अध्ययन गर्न सक्छौँ सामान्यतया। एकमा छ प्राचीन कालखण्ड, होइन? प्राचीन कालखण्ड, यो प्राचीन कालखण्ड कहिले हो भन्दा नेपाल बैङ्क, नेपाल बैङ्क स्थापना हुनुभन्दा पूर्वको अवस्थालाई हामी प्राचीन कालखण्ड भन्छौँ। नेपाल बैङ्क भन्नाले विक्रम सन् 1994 साल कार्तिक 30 गते नेपाल बैङ्क स्थापना भयो। सोभन्दा अगाडिको अवधिलाई हामी प्राचीन कालखण्ड भनेर भन्छौँ। सो कालखण्डमा के भएको भेटिन्छ भन्दा घिउ, ठेकी, अन्न र अन्न, पशु तथा श्रमको नाममा ब्याज लिने दिने प्रचलन भएको देखिन्छ प्रापूर्व कालमा। घिउ, ठेकी, अन्न, पशु तथा श्रमको नाममा ब्याज लिने दिने प्रचलन भएको देखिन्छ। सोको विकासक्रमसँगै सोको विकासक्रमसँगै लिच्छवी कालमा मानाङ्क गुणाङ्क नामक मुद्रा प्रचलन थियो। लिच्छवी कालमा राजा मानदेवको पालामा मानाङ्क मुद्रा र गुणकामदेवको पालामा गुणाङ्क मुद्रा, त्यसै गरी वैष्णव, होइन, पशुपति आदिले आर्थिक क्रियाकलाप मुद्राको सुरुवात गरेको देखिन्छ। त्यस्तै मल्लकालमा जयप्रकाश मल्लले सुनको मुद्रा, रत्न मल्लले तामाको मुद्रा र महेन्द्र मल्लले चाँदीको सिक्का निष्कासन गरेको भेटिन्छ। मल्लकालमा आइपुग्दा जयप्रकाश मल्लले सुनको मुद्रा, रत्न मल्लले तामाको मुद्रा र महेन्द्र मल्लले चाँदीको सिक्का निष्कासन गरेको भेटिन्छ। रामशाहको पालामा न्यायोचित ब्याज दर निर्धारण गरिएको थियो। रामशाहको पालामा, गोर्खाका राजा रामशाहको पालामा नगदमा 100 कडा 10 र जिन्सीमा 100 कडा 20 तोकी बैङ्किङ अवधारणामा स्तम्भ खडा गरिएको थियो, होइन? गोर्खाका राजा रामशाहको पालामा नगदमा 100 कडा 10 र जिन्सीमा 100 कडा 20 ब्याज तोकी बैङ्किङ आधार स्तम्भ खडा गरिएको भेटिन्छ। पृथ्वीनारायण शाहको पालामा अ, मोहरको प्रचलन, पृथ्वीनारायण शाहले मोहर चलाउनु र संस्थागत रूपमा राणाकालमा, होइन, अ, पृथ्वीनारायण शाहले मोहरको प्रचलन चलाएका थिए। त्यस्तै गरी विक्रम सम्वत 1933मा तेजारथ अड्डाको स्थापना भएको भेटिन्छ। विक्रम सम्वत राणाकालमा, राणा शासनमा विक्रम सम्वत 1933मा तेजारथ अड्डाको स्थापना भएको थियो। त्यस्तै गरी वैज्ञानिक रूपमा सिक्का निष्कासन गर्न विक्रम सम्वत 1989मा टक्सार विभागको, होइन, टक्सार विभागको स्थापना भएको भेटिन्छ। पृथ्वीनारायण शाहले मोहर चलाएका थिए र संस्थागत रूपमा राणा शासनमा 1933मा तेजारथ अड्डा र विक्रम सम्वत 1989मा टक्सार अड्डाको स्थापनाले बैङ्किङ बैङ्किङ आधारशिला तयार गरेको बुझ्न सकिन्छ, होइन? बैङ्किङ आधारशिला अ, पहिला विभिन्न मुद्राहरूबाट भएको लिच्छवीकालमा मानाङ्क र गुणाङ्क नामक मुद्राहरूको प्रचलन देखिन्छ भने मल्लकालमा आइपुग्दा जयप्रकाशले सुनका बनाए, होइन, रत्नमल्लले तामाका मुद्रा बनाए। त्यसै गरी महेन्द्र मल्लले चाँदीका सिक्काहरू निष्कासन गरे। रामशाहको पालामा, गोर्खाका राजा रामशाहको पालामा न्यायोचित ब्याज दर निर्धारण भयो। नगदको 100 कडा 10 र जिन्सीको 100 कडा 20, होइन? अनि पृथ्वीनारायण शाहको पालामा आउँदा उनले मोहर प्रचलन चलाए। सो पछि विक्रम सन् 1933मा तेजारथ अड्डाको स्थापना भयो भने अ, विक्रम सन् 1989मा टक्सार विभागको स्थापना भयो, जसले वैज्ञानिक रूपमा सिक्का निष्कासन गर्ने काम गर्यो। यसरी हामीले प्राचीन कालखण्डलाई सरस्वती हेर्दा यसरी बुझ्न सक्छौँ। अर्को छ सरकारी बैङ्किङ व्यवसायको कालखण्ड।
होइन। सरकारी बैङ्किङ व्यवसायको कालखण्ड, अथवा हामी यसलाई आधुनिक बैङ्किङ कालखण्ड पनि, आधुनिक काल पनि भन्न सक्छौँ होइन। बैङ्किङ व्यवसायको नेपालमा आधुनिक काल, नेपाल बैङ्क स्थापनादेखि पछाडिको काललाई हामीले आधुनिक कालले पनि बुझ्ने गर्छौँ। सरकारी बैङ्किङ व्यवसायको कालखण्ड, सरकारी बैङ्किङ व्यवसायको कालखण्डमा नेपालको पहिलो बैङ्क नेपाल बैङ्क लिमिटेड, नेपाल बैङ्क विक्रम सम्वत 1994 साल कार्तिक 30 गते स्थापना भएदेखि विक्रम सम्वत 2040 सालसम्मको अवधिलाई हामी सरकारी बैङ्किङ व्यवसायको कालखण्ड भन्छौँ। सो अवधिमा के भएछन् भन्दा विक्रम सम्वत 1994 साल कार्तिक 30 गते नेपालको पहिलो बैङ्क नेपाल बैङ्क स्थापना भयो होइन। पहिलो बैङ्क नेपाल बैङ्क स्थापना भयो। विक्रम सम्वत 13 सालमा, विक्रम सम्वत 2013 साल वैशाख 14 गते, विक्रम सम्वत 2013 साल वैशाख 14 गते नेपाल राष्ट्र बैङ्कको स्थापना भयो। विक्रम सम्वत 2013 साल वैशाख 14 गते नेपाल राष्ट्र बैङ्कको स्थापना भयो। त्यस्तै विक्रम सम्वत 2016मा होइन, औद्योगिक विकास निगमको स्थापना भयो। विक्रम सम्वत 2016मा औद्योगिक विकास निगमको स्थापना भयो। विक्रम सम्वत 2016 फागुन 7मा नेपाल राष्ट्र बैङ्कले रु 1, रु 5, रु 10, रु 100 दरका नोटहरू निष्कासन गर्यो। विक्रम सम्वत 2016 फागुन 7मा नेपाल राष्ट्र बैङ्कले रु 1, रु 5, रु 10 र रु 100 का नोटहरू निष्कासन गर्यो। दरहरू निष्कासन विक्रम सम्वत 2016मा औद्योगिक विकास निगमको स्थापना भएको देखिन्छ होइन। विक्रम सम्वत 2016मा औद्योगिक विकास निगमको पनि स्थापना भएको देखिन्छ। विक्रम सम्वत 2016 फागुन 7मा नेपाल राष्ट्र बैङ्कले रु 1, रु 5, रु 10 र रु 100 दरका नोटहरू निष्कासन गरेर देशभरि फैलाएको देखिन्छ। विक्रम सम्वत 2022मा अनि 20लाई पनि जोडौँ न होइन। अनि विक्रम सम्वत 2020 सालमा सहकारी सहकारी बैङ्कको, विक्रम सम्वत 2020 सालमा सहकारी बैङ्कको स्थापना भएको थियो भने विक्रम सम्वत 2022 सालमा 22 सालमा 22 साल माघ 10 गते, विक्रम सम्वत 2022 साल माघ 10 गते राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना भयो। र विक्रम सम्वत 2024 साल माघ 7 गते कृषि विकास बैङ्कको स्थापना भयो। माघ 7 गते कृषि विकास बैङ्कको स्थापना स्थापना भयो। यसमा सहकारी बैङ्क सामेल गरियो। यसमा सहकारी बैङ्क सामेल गरियो होइन। 2020 सालमा स्थापना भएको सहकारी बैङ्कलाई नै परिवर्तन गरियो अथवा त्यसलाई सामेल गरेर विक्रम सम्वत 2024 साल माघ 7 गते कृषि विकास बैङ्कको स्थापना भयो। विक्रम सम्वत 2031मा वाणिज्य बैङ्क ऐन तर्जुमा गरियो अथवा लागू गरियो। र विक्रम सम्वत 2037-38मा आर्थिक वर्ष 2037-38मा तत्कालीन श्री 5 को सरकारबाट आर्थिक उदारीकरण नीति पास गरी विदेशी लगानीबाट बैङ्किङ व्यवसाय स्थापना गर्न बाटो खुल्ला गरियो। होइन? आर्थिक वर्ष 2037-38मा तत्कालीन श्री 5 को सरकारबाट आर्थिक उदारीकरण नीति पास गरी
विदेशी लगानीबाट बैङ्किङ व्यवसाय स्थापना गर्न बाटो खुल्ला गरियो। यसरी सरकारी बैङ्किङ व्यवसायको कालखण्डलाई हामीले यसरी हेर्न सक्छौँ। नेपाल बैङ्क स्थापना विक्रम सम्वत 1994 साल कार्तिक 30 गतेभन्दा पछाडि र विक्रम सम्वत 2040 सालसम्मको अवधिलाई हामी सरकारी बैङ्किङ व्यवसायको कालखण्ड भन्छौँ। सो कालखण्डमा विक्रम सम्वत 1994 साल कार्तिक 30 गते नेपालको पहिलो बैङ्क नेपाल बैङ्कको स्थापना भयो। विक्रम सम्वत 2013 साल वैशाख 14मा नेपाल राष्ट्र बैङ्कको स्थापना भयो। विक्रम सम्वत 2013 साल वैशाख 14मा नेपाल राष्ट्र बैङ्कको स्थापना भयो। विक्रम सम्वत 2016 सालमा औद्योगिक विकास निगमको स्थापना भयो। विक्रम सम्वत 2016 सालमा औद्योगिक विकास निगमको स्थापना भयो। विक्रम सम्वत 2016 साल फागुन 7मा विक्रम सम्वत 2016 साल फागुन 7मा नेपाल राष्ट्र बैङ्कले रु 1, रु 5 र रु 10 र रु 100 दरका 1, 5, 10 र 100 दरका नोटहरू निष्कासन गरी देशभर विस्तार गर्यो। होइन, निष्कासन गरी देशभर विस्तार गर्यो। विक्रम सम्वत 2020 सालमा सहकारी बैङ्कको स्थापना भयो। सहकारी बैङ्कको स्थापना भयो भने विक्रम सम्वत 2022 साल माघ 10 गते राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना भयो। विक्रम सम्वत 2022 साल माघ 10 गते राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना भयो। विक्रम सम्वत 2024 साल माघ 7 गते विक्रम सम्वत 2024 साल माघ 7 गते कृषि विकास बैङ्कको स्थापना भयो। यसमा सहकारी बैङ्क सामेल गरी होइन सामेल गरियो। यसमा सहकारी बैङ्क सामेल गरियो अथवा सामेल गरी कृषि विकास बैङ्क स्थापना गरियो। र विक्रम सम्वत 2031 सालमा वाणिज्य बैङ्किङ तर्जुमा गरी लागू गरियो। र आर्थिक वर्ष 2037-38मा तत्कालीन श्री 5 को सरकारबाट आर्थिक उदारीकरण नीति पास गरी वैदेशिक लगानीबाट बैङ्किङ व्यवसाय स्थापना गर्न बाटो खुल्ला गरियो। त्यो सो बाटो खुल्ला गरेदेखि विक्रम सम्वत अर्को कालखण्ड सुरु भयो। गमा छ बैङ्किङ व्यवसायमा उदारीकरणको कालखण्ड। होइन, आर्थिक उदारीकरण नीति पास गरेदेखि पछाडि हामी बैङ्किङ व्यवसायमा उदारीकरणको कालखण्ड भन्छौँ। यो कालखण्ड कहिलेकोसम्म रहेछ भन्दा विक्रम सम्वत 2041 सालदेखि 40सम्म त सरकारी बैङ्किङ व्यवसाय कालखण्ड भयो भने 41 सालदेखि 2057सम्म अथवा आर्थिक उदारीकरण लागू भएदेखि वित्तीय क्षेत्र सुधार लागू हुने बेलासम्मको कालखण्डलाई हामी बैङ्किङ व्यवसायमा उदारीकरणको कालखण्ड भन्छौँ। सो कालखण्ड विक्रम सम्वत 2041देखि विक्रम सम्वत 2057सम्मको अवधि हो। यस अवधिमा विक्रम सम्वत 2041 साल असार 29 गते नेपाल अरब बैङ्क हालको नबिल बैङ्कको स्थापना भयो। विक्रम सम्वत 2041 असार 29 गते नेपाल अरब बैङ्क हालको नबिल बैङ्कको स्थापना भयो। 2मा विक्रम सम्वत 2042मा नेपाल इन्डोस्विज बैङ्कको स्थापना भयो। नेपाल इन्डोस्विज बैङ्कको स्थापना भयो। विक्रम सम्वत 2042मै वित्त कम्पनी ऐन कार्यान्वयनमा आयो। विक्रम सम्वत 2042मै वित्त कम्पनी ऐन कार्यान्वयनमा आयो। विक्रम सम्वत 2043मा नेपाल ग्रिनल्यान्ड बैङ्कको स्थापना भयो। नेपाल ग्रिनल्यान्ड बैङ्कको स्थापना भयो। विक्रम सम्वत 2049मा ग्रामीण विकास बैङ्कको स्थापना भयो। विक्रम सम्वत 2052मा विकास बैङ्क ऐन कार्यान्वयनमा आयो। विक्रम सम्वत 2052मा विकास बैङ्क ऐन कार्यान्वयनमा आयो। विक्रम सम्वत 2057मा सरकारद्वारा वित्तीय क्षेत्र सुधार रणनीति लागू गरियो। होइन, वित्तीय क्षेत्र सुधार रणनीति लागू गरियो। कहिले भन्दा विक्रम सम्वत 2057सम्म। त्यति बेलासम्मको अवधिलाई 41देखि 57सम्मको अवधिलाई हामी बैङ्किङ व्यवसायमा उदारीकरणको कालखण्ड भन्छौँ। यसमा के भएछन् भन्दा एकमा 41 साल विक्रम सम्वत 2041 साल असार 29 गते नेपाल अरब बैङ्क
हालको नबिल बैङ्कको स्थापना भयो। दुईमा 2042 सालमा नेपाल इन्डोस्विज बैङ्क लिमिटेडको स्थापना भयो। तिनमा 2042 सालमै वित्त कम्पनी ऐन कार्यान्वयनमा आयो। विक्रमसँग 2043मा नेपाल ग्रिनल्यान्ड बैङ्कको स्थापना भयो। विक्रमसँग 2049मा आउँदा ग्रामीण विकास बैङ्कको स्थापना भयो। विक्रमसँग 2052मा विकास बैङ्क ऐन कार्यान्वयनमा आयो भने विक्रमसँग 2057मा नेपाल सरकारद्वारा वित्तीय क्षेत्र सुधार रणनीति लागू गरियो भने चौथो कालखण्ड छ खुल्ला बैङ्किङ व्यवसायको कालखण्ड। खुल्ला बैङ्किङ व्यवसायको कालखण्ड। खुल्ला बैङ्किङ व्यवसायको कालखण्ड वित्तीय क्षेत्र सुधार अथवा 2057देखि हालसम्मको अवधिलाई हामी खुल्ला बैङ्किङ व्यवसायको कालखण्ड भन्छौँ। विक्रमसम्म 2057देखि हालसम्मको अवधिलाई हामी खुल्ला बैङ्किङ व्यवसायको कालखण्ड भन्छौँ। यस कालखण्डमा के भयो भन्दा विक्रमसम्म 2058मा होइन नेपाल राष्ट्र बैङ्क ऐन 2058 लागू गरियो, जस अन्तर्गत केन्द्रीय बैङ्कलाई थप सशक्त, स्वतन्त्र र स्वशासित सङ्गठनको रूपमा विकास गरिएको भेटिन्छ। विक्रमसम्म 2058मा नेपाल राष्ट्र बैङ्क ऐन 2058 जारी गरियो, जसले ने- जसले केन्द्रीय बैङ्कलाई थप सशक्त, स्वतन्त्र र स्वशासित सङ्गठनको रूपमा विकास गरेको पाइन्छ। विक्रमसम्म 2059बाट मौद्रिक नीति जारी गरियो। नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीति जारी गर्न सुरु गरेको कहिलेबाट? विक्रमसम्म 2059बाट। बैङ्क तथा वित्तीय संस्था सम्बन्धी बैङ्क तथा वित्तीय संस्थाहरूको छाता ऐनको रूपमा विक्रमसम्म 2060 सालमा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी अध्यादेश जारी गरियो। विक्रमसम्म 2060मा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी अध्यादेश जारी गरियो। अर्को छ वित्तीय संस्थाहरूलाई सो अध्यादेशपछि वित्तीय संस्थाहरूलाई क, ख, ग र घ वर्गमा विभाजन गरियो। अर्को छ विक्रमसम्म 2073मा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 लागू भई कार्यान्वयन भयो। सोभन्दा अगाडि विक्रमसम्म 2000 सोभन्दा अगाडि विक्रमसम्म 2063मा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 लागू भयो। सो ऐनलाई 73 सालमा आइपुग्दा खारेज गरी विक्रमसम्म 2073मै बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 लागू गरिएको भेटिन्छ। विक्रमसम्म 2075मा पूर्वाधार विकास बैङ्कको स्थापना गरिएको पाइन्छ। विक्रमसम्म 2075मा पूर्वाधार विकास बैङ्कको स्थापना भएको पाइन्छ भने मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, एटिएम आदिको विकास उच्च गतिमा भएको पाइन्छ। विकास उच्च गतिमा भयो भने वित्तीय साक्षरता र वित्तीय समावेश आदिमा जोड दिइएको पाइन्छ। होइन? जोड दिएको पाइन्छ। यसरी हेर्दा वित्तीय साक्षरता र वित्तीय समावेश आदिकामा जोड दिएको पाइन्छ। यसरी हेर्दा खुल्ला बैङ्किङ व्यवसायको कालखण्डमा वित्तीय क्षेत्र सुधारदेखि हालसम्मको अवधि खुल्ला बैङ्किङ व्यवसायको कालखण्ड हो। सो कालखण्डमा विक्रमसम्म 2058 सालमा नेपाल राष्ट्र बैङ्क ऐन जारी भयो। विक्रमसम्म 2059बाट मौद्रिक नीति जारी गर्न सुरु गरियो। विक्रमसम्म 2060 सालमा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी अध्यादेश जारी भयो। सो अध्यादेशले वित्तीय संस्थाहरूलाई क, ख, ग र घ वर्गमा विभाजन गर्यो। विक्रमसम्म 2063मा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 लागू भयो। सो ऐन खारेज भई विक्रमसम्म 2073मा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 लागू भई कार्यान्वयनमा रहेको र विक्रमसम्म 2075मा पूर्वाधार विकास बैङ्कको स्थापना भएको र मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, एटिएम आदिको विकासमा उच्च गतिमा भएको भेटिन्छ भने वित्तीय साक्षरता र वित्तीय समावेशी आदिमा जोड दिएको पाइन्छ। वर्तमान अवस्थामा बैङ्किङ एनीवेयर एनी टाइम ब्याङ्किङ, युनिभर्सल ब्याङ्किङ एन्ड डिजिटल ब्याङ्किङ आदि जस्ता अवधारणाका साथ गुणात्मक विकास उन्मुख रहेको भेटिन्छ। हामीले नेपालमा
बैङ्किङ व्यवसायको विकास अथवा बैङ्किङ विकासलाई हेर्दा चार खण्डमा हेर्छौँ। एकमा छ प्राचीन कालखण्ड। प्राचीन कालखण्ड भनेको 1994 अगाडिको अवधिलाई प्राचीन कालखण्ड भन्छौँ। सो कालखण्डमा घिउ, ठेकी, अन्न, पशु तथा श्रमको नाममा ब्याज लिन दिने चलन थियो। लिच्छवी कालमा राजा मानदेवको पालामा मानाङ, गुणाकामदेवको पालामा गुणाङ नामक मुद्राको प्रचलन भएको भेटिन्छ। भने मल्लकालमा आइपुग्दा जयप्रकाश मल्लले सुनको मुद्रा, रत्न मल्लले तामाका मुद्रा, महेन्द्र मल्लले चाँदीका सिक्का निष्कासन गरेका थिए। भने रामशाहको पालामा गोर्खाका राजा रामशाहको पालामा न्यायोचित ब्याज दर निर्धारण गरेका थिए। नगदमा 100 काडा 10 र जिन्सीमा 100 काडा 20 भनेर। अ, राजा पृथ्वीनारायण शाहको पालामा आउँदा मोहरको प्रचलन चलाएका थिए। भने विक्रम सम्वत 1933मा राणा शासनमा तेजारथ अड्डाको स्थापना भएको थियो। भने विक्रम सम्वत 1989मा टक्सार विभागको स्थापना भएर वैज्ञानिक रूपमा सिक्का निष्कासन गर्ने काम गरियो। र खमा छ सरकारी बैङ्किङ व्यवसायको कालखण्ड। विक्रम सम्वत 1994 कार्तिक 30 गते भन्दा पछाडि विक्रम सम्वत 2040 सालसम्मको अवधिलाई हामी सरकारी बैङ्किङ व्यवसायको कालखण्ड भन्छौँ। यो कालखण्ड यो कालखण्ड सरकारी बैङ्किङ कालखण्ड भयो होइन, सरकारी बैङ्किङ व्यवसायको कालखण्ड हो। यस कालखण्डमा विक्रम सम्वत 1994 साल कार्तिक 30मा नेपालको पहिलो नेपाल बैङ्क स्थापना भयो। विक्रम सम्वत 2013 साल वैशाख 14 गते नेपाल राष्ट्र बैङ्कको स्थापना भयो। विक्रम सम्वत 2016 सालमा औद्योगिक विकास निगमको स्थापना भयो। विक्रम सम्वत 2016 साल फागुन 7मा नेपाल राष्ट्र बैङ्कले रु 1, रु 5, रु 10 र रु 100 दरका नोटहरू निष्कासन गरी देशभर विस्तार गर्यो। विक्रम सम्वत 2020 सालमा सहकारी बैङ्कको स्थापना भयो। विक्रम सम्वत 2022 साल माघ 10मा राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना भयो। विक्रम सम्वत 2024 साल माघ 7 गते सहकारी बैङ्कलाई सामेल गरेर सहकारी बैङ्कलाई गाभेर कृषि विकास बैङ्कको स्थापना भयो। विक्रम सम्वत 2031 सालमा वाणिज्य बैङ्क ऐन लागू गरियो। भने आर्थिक वर्ष 2037-38मा तत्कालीन श्री 5 को सरकारबाट आर्थिक उदारीकरण नीति पास गरी विदेशी लगानीबाट बैङ्किङ व्यवसाय सुरु गर्न बाटो खुल्ला गरियो। गमा छ बैङ्किङ व्यवसायमा उदारीकरणको कालखण्ड। यो उदारीकरणको कालखण्ड सुरु भएदेखि वित्तीय क्षेत्र सुधार अथवा विक्रम सम्वत 2041देखि विक्रम सम्वत 2057सम्मको अवधिलाई हामी बैङ्किङ व्यवसायमा उदारीकरणको कालखण्ड भन्छौँ। यो कालखण्डमा विक्रम सम्वत 2041 साल असार 29मा नेपाल अरब बैङ्क हालको नबिल बैङ्कको स्थापना भयो। 2मा छ विक्रम सम्वत 2042मा नेपाल इन्डो स्विस बैङ्कको स्थापना भयो। 3मा विक्रम सम्वत 2042मा वित्त कम्पनी ऐन कार्यान्वयनमा आयो। वित्त कम्पनी ऐन कार्यान्वयनमा आयो। विक्रम सम्वत 2043मा नेपाल ग्रिनल्यान्ड बैङ्कको स्थापना भयो। नेपाल ग्रिनल्यान्ड बैङ्कको स्थापना भयो। विक्रम सम्वत 2049मा ग्रामीण विकास बैङ्कको स्थापना भयो। विक्रम सम्वत 2049मा ग्रामीण विकास बैङ्कको स्थापना भयो। भने विक्रम सम्वत 2052मा विकास बैङ्क ऐन कार्यान्वयनमा आयो। विक्रम सम्वत 2052मा विकास बैङ्क ऐन कार्यान्वयनमा आयो। भने विक्रम सम्वत 2057मा सरकारद्वारा वित्तीय क्षेत्र सुधार रणनीति लागू गरियो, जसले जसले बैङ्क तथा वित्तीय संस्थाहरूमा देखिएका समस्याहरूलाई समाधान गर्ने हेतुले विक्रम सम्वत 2057मा सरकारद्वारा वित्तीय क्षेत्र सुधार रणनीति लागू गरिएको भेटिन्छ। घमा छ खुल्ला बैङ्किङ व्यवसायको कालखण्ड। वित्तीय क्षेत्र सुधार विक्रम सम्वत 2057देखि हालसम्मको अवधिलाई हामी खुल्ला बैङ्किङ व्यवसायको कालखण्ड भन्छौँ। यस कालखण्डमा विक्रम सम्वत 2058 सालमा नेपाल राष्ट्र बैङ्क ऐन 2058 जारी गरियो। सो ऐनले विक्रम सम्वत 2000 नेपाल राष्ट्र बैङ्क ऐन 2012 खारेज गरेको भेटिन्छ। विक्रम सम्वत 2059मा मौद्रिक नीति जारी गरियो। नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीति जारी गर्न सुरु गर्यो प्रत्येक वर्षमा। विक्रम सम्वत 2060 सालमा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी अध्यादेश जारी गरियो। सो अध्यादेशले बैङ्क तथा वित्तीय संस्थालाई क, ख, ग र घ वर्गमा विभाजन गर्यो। र विक्रम सम्वत 2063 साल विक्रम सम्वत 2063 साल बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 लागू भयो र सो ऐन 2073 सालमा खारिज भई विक्रम सम्वत 2073 सालमा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 लागू भई हाल कार्यान्वयनमा रहेको छ। हालसम्म कार्यान्वयनमा रहेको छ। विक्रम सम्वत 2075मा पूर्वाधार विकास बैङ्कको स्थापना भएको र मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, एटिएम आदिको विकासमा उच्च गतिमा भएको भेटिन्छ।
भने वित्तीय साक्षरता र वित्तीय समावेशितामा जोड दिएको पाइन्छ। वर्तमान अवस्थामा बैंकिङ, एनीवेयर एनी टाइम ब्याङ्किङ, युनिभर्सल ब्याङ्किङ एन्ड डिजिटल ब्याङ्किङ आदि जस्ता अवधारणाका साथ गुणात्मक विकास उन्मुख रहेको भेटिन्छ। तहगत बैंकिङ प्रणाली। तहगत बैंकिङ प्रणाली बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को प्रावधान अनुसार वित्तीय वित्तीय कारोबार गर्ने बैंक तथा वित्तीय संस्थालाई देहाय अनुरूप वर्गीकरण गरिएको छ। एकमा छ वाणिज्य बैंक अथवा क वर्ग। राष्ट्रिय 800 800 करोड चुक्ता पुँजी राष्ट्रिय स्तरको लागि कारोबारको प्रकृतिमा मूलतः व्यापारिक प्रयोजनका लागि कर्जा प्रवाह गर्छ। कारोबारको प्रकृतिमा मूलतः व्यापारिक प्रयोजनका लागि कर्जा प्रवाह गर्छ। समय अवधिमा छोटो अवधिको निक्षेप सङ्कलन गरी छोटो अवधिको कर्जा लगानी गर्दछ। छोटो अवधिको निक्षेप सङ्कलन गरी छोटो अवधिको कर्जा प्रवाह गर्दछ। दुईमा छ ख वर्ग अथवा विकास बैंक। ख वर्ग अथवा विकास बैंक प्रादेशिक स्तरको लागि चुक्ता पुँजी 120 करोड हो भने राष्ट्रिय स्तरको लागि चुक्ता पुँजी 250 करोड। कारोबारको प्रकृतिमा अर्थव्यवस्थाको विभिन्न क्षेत्रको विकासको लागि वित्तीय सेवा प्रदान गर्दछ। अर्थव्यवस्थाको विभिन्न क्षेत्रको विकासको लागि वित्तीय सेवा प्रदान गर्दछ। साधारणतया लामो अवधिको निक्षेप सङ्कलन गरी लामै अवधिको कर्जा प्रवाह गर्ने काम गर्छ। तिनमा छ ग वर्ग अथवा वित्त कम्पनी। प्रादेशिक स्तरको लागि चुक्ता पुँजी 50 करोड हो भने राष्ट्रिय स्तरको लागि चुक्ता पुँजी 80 करोड। कारोबारको प्रकृतिमा उपभोगको लागि उपभोक्ता कर्जा प्रवाह गर्दछ। उपभोगको लागि उपभोक्ता कर्जा प्रवाह गर्दछ भने मध्यमकालीन तथा दीर्घकालीन निक्षेप सङ्कलन गरी सोही अवधिको कर्जा प्रवाह गर्ने काम गर्छ। चारमा छ ग वर्ग अथवा लघु वित्त संस्था। प्रादेशिक स्तरको लागि चुक्ता पुँजी 2 करोड र राष्ट्रिय स्तरको लागि चुक्ता पुँजी 10 करोड हुन आवश्यक छ। कारोबारको प्रकृतिमा विपन्न वर्गको गरिबी न्यूनीकरण गरी जीवनस्तर सुधार गर्न बिना धितो समूहको जमानीमा कर्जा प्रवाह गर्ने काम गर्छ। यसले छोटो अवधिको कर्जा प्रवाह गर्ने काम गर्छ। भने 5मा छ पूर्वाधार विकास बैंक। यसमा 20 अर्ब चुक्ता पुँजी राष्ट्रिय स्तरको लागि चुक्ता पुँजी 20 अर्ब छ। यो पूर्वाधार विकास निर्माणका लागि कर्जा प्रवाह गर्ने काम यसको मेन उद्देश्य भने त्यो हो। नेपालको आधुनिक बैङ्किङ विकासले अर्थतन्त्रमा पुर्याएको योगदानबारे चर्चा गर्नुहोस् भनेर प्रश्न आयो भने हामी यसलाई उत्तर कसरी लेख्न सक्छौँ? नेपालको आधुनिक बैङ्किङ विकासले अर्थतन्त्रमा पुर्याएको योगदान बारे चर्चा गर्नुहोस् भन्यो भने उत्तरमा हामीले यसरी लेख्न सक्छौँ। नेपालमा आधुनिक बैङ्किङ विकासले अर्थतन्त्रमा पुर्याएको सकारात्मक योगदानहरू देहाय बमोजिम उल्लेख गरिएको छ। नेपालमा आधुनिक बैङ्किङ विकासले अर्थतन्त्रमा पुर्याएको सकारात्मक योगदानहरू देहाय बमोजिम उल्लेख गरिएको छ। एकमा छ नेपाल बैङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य बैङ्क, कृषि विकास बैङ्क लिमिटेडले स्थापना कालदेखि नै सरकारका प्राथमिकताका क्षेत्र कृषि तथा उद्योगमा लगानी गरेर क्षेत्रगत विकासमा सहयोग गरेको। नेपाल बैङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य बैङ्क, कृषि विकास बैङ्कले स्थापना कालदेखि नै सरकारका प्राथमिकताका क्षेत्र कृषि तथा उद्योगमा लगानी गरेर क्षेत्रगत विकासमा सहयोग गरेको। दुईमा बैङ्किङ क्षेत्रको उदारीकरणले स्वदेशी वा विदेशी निजी लगानी र प्रविधि वितरणले ठूलो विकासको वित्त अन्तर्पूर्तिमा सहयोग भएको। बैङ्किङ क्षेत्रको उदारीकरणले स्वदेशी वा विदेशी निजी लगानी र प्रविधि वितरणले ठूलो विकासको वित्त अन्तर्पूर्तिमा सहयोग भएको। तिनमा विकासको प्रमुख साझेदार निजी क्षेत्रको प्रवर्धनमा सकारात्मक भूमिका पुगेको। विकासको प्रमुख साझेदार निजी क्षेत्रको प्रवर्धनमा सकारात्मक भूमिका पुगेको। 4मा आर्थिक विकासका प्रमुख सूचकहरू जीडीपी, प्रति व्यक्ति आय, उत्पादन, उपभोग, बचत परिचालनमा भूमिका खेलेको।
आर्थिक विकासका प्रमुख सूचकहरू जीडीपी, प्रति व्यक्ति आय, उत्पादन, उपभोग, बचत परिचालनमा भूमिका खेलेको। पाँचमा बैङ्किङ पहुँच, साक्षरता, सेवा विस्तारले अर्थतन्त्रका सबै क्षेत्र र वर्गलाई मूलधारमा समाहित गरेको। बैङ्किङ पहुँच, साक्षरता, सेवा विस्तारले अर्थतन्त्रका सबै क्षेत्र र वर्गलाई मूलधारमा समाहित गरेको। बैङ्किङ पहुँच, साक्षरता, सेवा विस्तारले अर्थतन्त्रका सबै क्षेत्र र वर्गलाई मूलधारमा समाहित गरेको। छमा स्वरोजगार, उद्यमशीलता, सानो तथा मझौला क्षेत्रका स्वरोजगार, उद्यमशीलता, साना तथा मझौला क्षेत्रका सहुलियतपूर्ण कर्जा प्रवाहले साना तथा मझौला क्षेत्रका सहुलियतपूर्ण कर्जा प्रवाहले रोजगारी र उद्यमशीलता विकास भएको। स्वरोजगार, उद्यमशीलता, साना तथा मझौला क्षेत्रका सहुलियतपूर्ण कर्जा प्रवाहले रोजगारी र उद्यमशीलता विकास भएको। साथमा अर्थतन्त्रलाई औपचारिक र मूलधारमा ल्याउने भूमिका खेलेको। अर्थतन्त्रलाई औपचारिक र मूलधारमा ल्याउने भूमिका खेलेको। अर्थतन्त्रलाई औपचारिक र मूलधारमा ल्याउने भूमिका खेलेको। नौमा सर्वसाधारणमा बचतको मितव्ययी सर्वसाधारणमा बचतको मितव्ययी परिचालनको व्यापारमा स्थानान्तरण गर्दै सर्वसाधारणमा बचतको मितव्ययिता परिचालनको व्यवहारमा स्थानान्तरण गर्दै राष्ट्रिय लगानी निर्माणमा भूमिका खेलेको। राष्ट्रिय लगानी निर्माणमा भूमिका खेलेको। निर्माणमा भूमिका खेलेको। 10मा सूचना प्रविधिको उच्चतम प्रयोगले द्रुत बैंकिङ सेवा प्रवाह भएको। सूचना प्रविधिको उच्चतम उपयोगले द्रुत बैंकिङ सेवा प्रवाह भएको। अन्तमा विकासमा आएको नवीनतम प्रवृत्तिहरू आत्मसात गर्दै सरकार र राष्ट्र बैङ्कको मार्ग निर्देशनमा अर्थतन्त्रको विकासमा सकारात्मक योगदान गरेको छ। हामीले यसरी लेख्न सक्छौँ। के रहेछन् भन्दा नेपालको आधुनिक बैङ्किङ विकासले अर्थतन्त्रमा पुर्याएको योगदानबारे चर्चा गर्नुहोस् भन्यो भने नेपालमा आधुनिक बैङ्किङ विकास क्रमले अर्थतन्त्रमा पुर्याएको सकारात्मक योगदानहरू देखाए बमोजिम उल्लेख गरिएको छ। एकमा छ नेपाल बैङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य बैङ्क, कृषि विकास बैङ्कले स्थापना कालदेखि नै सरकारका प्राथमिकताका क्षेत्र कृषि तथा उद्योगमा लगानी गरेर क्षेत्रगत विकासमा सहयोग गरेको। दुईमा बैङ्किङ क्षेत्रको उदारीकरणले स्वदेशी वा विदेशी निजी लगानी र प्रविधि वितरणले ठूलो विकासको वित्त अन्तर्पूर्तिमा सहयोग गरेको। तीनमा विकासको प्रमुख साझेदार निजी क्षेत्रको प्रवर्धनमा सकारात्मक भूमिका खेलेको। विकासको प्रमुख साझेदार निजी क्षेत्रको प्रवर्धनमा सकारात्मक भूमिका खेलेको। चारमा आर्थिक विकासका प्रमुख सूचकहरू जीडीपी, प्रति व्यक्ति आय, उत्पादन, उपभोग, बचत परिचालनमा भूमिका खेलेको। आर्थिक विकासका प्रमुख सूचकहरू जीडीपी, प्रति व्यक्ति आय, उत्पादन, उपभोग, बचत परिचालनमा भूमिका खेलेको। पाँचमा साक्षरता, सेवा विस्तारले अर्थतन्त्रका सबै क्षेत्र र वर्गलाई मूलधारमा समाहित गरेको। छमा स्वरोजगार, उद्यमशीलता, नाफा र साना र मझौला क्षेत्रमा सहुलियतपूर्ण कर्जा प्रवाहले रोजगारी र उद्यमशीलता विकास गरेको। स्वरोजगार, उद्यमशीलता, साना र मझौला क्षेत्रका सहुलियतपूर्ण कर्जा प्रवाहले रोजगारी र उद्यमशीलता विकास गरेको। सातमा अर्थतन्त्रलाई अनौपचारिक र मूलधारमा ल्याउने भूमिका खेलेको। औपचारिक र मूलधारमा ल्याउने भूमिका खेलेको। अर्को छ सर्वसाधारणमा बचतको मितव्ययी परिचालनले बचतको मितव्ययी परिचालनको व्यवहारमा स्थानान्तरण गर्दै राष्ट्रिय लगानी निर्माणमा भूमिका खेलेको। अर्को छ सूचना प्रविधिको उच्चतम प्रयोगले द्रुत बैंकिङ सेवा प्रवाह गरेको। अन्तमा विश्वमा आएको नवीनतम प्रविधिहरू आत्मसात गर्दै सरकार र राष्ट्र बैङ्कको
मार्ग निर्देशनमा अर्थतन्त्रको विकासमा सकारात्मक योगदान गरेको छ भनेर हामीले लेख्न सक्छौँ 5 नम्बरको लागि होइन। बैङ्किङ क्षेत्रको महत्त्व। बैङ्किङ क्षेत्रको महत्त्व के छ भन्दा बैङ्किङ क्षेत्रको महत्त्व एकमा छ उद्योग व्यापार व्यवसाय र कृषिको विस्तार। उद्योग व्यापार व्यवसाय र कृषिको विस्तार। उद्योग व्यापार र व्यवसाय र कृषिको विस्तार। दुईमा स्वदेशी र विदेशी व्यापारको प्रवर्धन। स्वदेशी र विदेशी व्यापारको प्रवर्धन। स्वदेशी र विदेशी व्यापारको प्रवर्धन। तिनमा बचत कार्यलाई प्रोत्साहन। बचत कार्यलाई प्रोत्साहन। बचत कार्यलाई प्रोत्साहन। चारमा पुँजी निर्माण वा साख सिर्जना। पुँजी निर्माण वा साख सिर्जना। पुँजी निर्माण वा साख सिर्जना। पाँचमा रकम तथा गहनाको सुरक्षा। रकम तथा गहनाको सुरक्षा। रकम तथा गहनाको सुरक्षा। छमा लगानी स्वरूप पुँजी प्रवाह। लगानी स्वरूप पुँजी प्रवाह। लगानी स्वरूप पुँजी प्रवाह। सातमा मुद्रा तथा रकम स्थानान्तरण। मुद्रा तथा रकम स्थानान्तरण। मुद्रा तथा रकम स्थानान्तरण। आठमा पुँजी निर्माण कार्य। पुँजी निर्माण कार्य। पुँजी निर्माण कार्य। नौमा उत्पादनशील कार्यका लागि पुँजी परिचालन। उत्पादनशील कार्यका लागि पुँजी परिचालन। उत्पादनशील कार्यका लागि पुँजी परिचालन। दसमा आर्थिक क्रियाकलापको परिचालन। आर्थिक क्रियाकलापको परिचालन। आर्थिक क्रियाकलापको परिचालन। 11मा व्यावसायिकताको विकास गर्नु। व्यावसायिकताको विकास गर्नु। व्यावसायिकताको विकास गर्नु। 12मा जीवनयापनमा सहजीकरण गर्नु। जीवनयापनमा सहजीकरण गर्नु। जीवनयापनमा सहजीकरण गर्नु। 13मा सहकारिताको विकास गर्नु। सहकारिताको विकास गर्नु। सहकारिताको विकास गर्नु। 14मा लगानीका अवसर सिर्जना गर्नु। लगानीका अवसर सिर्जना गर्नु। 15मा गरिब एवं न्यून आय भएका वर्गलाई उत्थान र विकासमा जोड दिनु। गरिब र न्यून आयका भएका वर्गलाई उत्थान र विकासमा जोड दिनु। र 15मा छ रोजगारीमा वृद्धि गर्नु। बैङ्किङ क्षेत्रको महत्त्वहरू के रहेछन् भन्दा एकमा छ उद्योग व्यापार व्यवसाय र कृषिको विस्तार गर्न। दुईमा स्वदेशी र विदेशी लगानीको प्रवर्धन गर्न। तिनमा बचतको कार्यलाई प्रोत्साहन गर्न। चारमा छ पुँजी निर्माण र साख सिर्जना गर्न। पाँचमा छ रकम तथा गहनाको सुरक्षा गर्न। छमा छ लगानी स्वरूप पुँजी प्रवाह गर्न। सातमा छ मुद्रा तथा रकम स्थानान्तरण गर्न। आठमा छ पुँजी निर्माण कार्य गर्न। नौमा छ उत्पादनशील कार्यका लागि पुँजी परिचालन गर्न। दसमा छ आर्थिक क्रियाकलापहरूको परिचालन गर्न। 11मा छ व्यावसायिकताको विकास गर्न। 12मा जीवनयापनमा सहजीकरण गर्न। 13मा सहकारिताको विकास गर्न। 14मा लगानीका अवसर सिर्जना गर्न। 15मा गरिब एवं न्यून आय भएका वर्गलाई उत्थान र विकासमा जोड दिनु। र 16मा छ रोजगारीमा वृद्धि गर्नु। यी महत्त्वहरू है। अर्को छ 5 नम्बरको प्रश्न नेपालको आर्थिक विकासमा बैङ्किङ क्षेत्रको भूमिका वा महत्त्वहरू उल्लेख गर्नुहोस्। नेपालको नेपालको आर्थिक विकासमा बैङ्किङ क्षेत्रको भूमिका वा महत्त्व उल्लेख गर्नुहोस् भनेर 5 नम्बरको प्रश्न आयो भने हामीले यसको उत्तर यसरी लेख्न सक्छौँ। नेपालको योजनाबद्ध आर्थिक विकास। नेपालमा योजनाबद्ध आर्थिक विकास। नेपालमा योजनाबद्ध आर्थिक विकास विक्रमसम्म 2013 सालमा सुरु हुँदा नेपाल बैङ्क स्थापना भएको 2 दशक भएको र नेपाल राष्ट्र बैङ्क स्थापनाको चरणमा थियो। तत्पश्चात हाल 15औँ आवधिक योजनाको अन्तिम वर्षमा आइपुग्दा 112वटा विभिन्न बैङ्क तथा वित्तीय संस्थाका 11,567वटा शाखाहरू शाखा कार्यालयहरू शाखा कार्यालयहरू शाखा कार्यालयहरू सञ्चालनमा छन्। बैङ्किङ
बैङ्क क्षेत्रले बैङ्क क्षेत्रले नेपालको आर्थिक विकासमा देहाय बमोजिम भूमिका खेलेको छ अथवा महत्त्व देहाय बमोजिम छ भनेर ल्याउन सक्छौँ। एकमा छ सरकारले आवधिक योजना कार्यान्वयन गर्न प्रत्येक वर्ष बजेट मार्फत वित्त नीति जारी गर्छ। सरकारले आवधिक योजना कार्यान्वयन गर्न प्रत्येक वर्ष बजेट मार्फत वित्त नीति जारी गर्छ। त्यसका उद्देश्यहरू कार्यान्वयन गर्न मौद्रिक नीति मार्फत बैङ्कले लागू गर्दछ। बैङ्क भनेको राष्ट्र बैङ्कले होइन। सरकारले आवधिक योजना कार्यान्वयन गर्न प्रत्येक वर्ष बजेट मार्फत वित्त नीति जारी गर्छ, जसका उद्देश्यहरू कार्यान्वयन गर्न मौद्रिक नीति मार्फत बैङ्कले लागू गर्दछ। दुईमा सरकारको आर्थिक वृद्धि र विकासका लागि आवश्यक विकास अन्तर्पूर्ति बैङ्किङ क्षेत्र मार्फत आन्तरिक सार्वजनिक वित्त उठाउने गर्दछ। सरकारको आर्थिक वृद्धि र विकासका लागि आवश्यक विकास अन्तर्पूर्ति बैङ्किङ क्षेत्र मार्फत आन्तरिक सार्वजनिक वित्त उठाउने गर्दछ। तीनमा आर्थिक विकासको प्रमुख सम्भाग वित्त क्षेत्रमा बैङ्किङ क्षेत्रका अधिकांश कर्जा प्रवाह गरेर पुँजी निर्माण र उत्पादकतामा वृद्धि गर्दछ। आर्थिक विकासको प्रमुख सम्भाग निजी क्षेत्रमा बैङ्किङ क्षेत्रका अधिकांश कर्जा प्रवाह गरेर पुँजी निर्माण र उत्पादकतामा सहयोग गर्दछ। चारमा सर्वसाधारण जनताको बचतको बानी विकास गराएर राष्ट्रिय बचतलाई राष्ट्रिय लगानी र पुँजी निर्माणको क्षेत्रमा परिचालन गर्ने वित्तीय मध्यस्थकर्ता बैङ्किङ क्षेत्र हो। पाँचमा पाँचमा आर्थिक विकासका आधारभूत जग शिक्षा र स्वास्थ्यमा कर्जाको माध्यमबाट बैङ्किङ क्षेत्रले लगानी गरेर त्यसको प्रतिफल गरिबी निवारण रोजगारीको माध्यमबाट आर्थिक विकासमा सहयोग गरेको छ। साथमा बढ्दो उपभोक्तालाई धान्न बढ्दो उपभोक्तालाई उपभोग बढ्दो उपभोगलाई धान्नका लागि आयात र उत्पादनलाई बिक्री गर्न निर्यात प्रवर्धन गर्न बैङ्किङ क्षेत्रले प्रतिपत्र बिल कलेक्सन आदिबाट प्रवर्धन गरेको छ। बढ्दो उपभोगलाई धान्नका लागि आयात र उत्पादनलाई बिक्री गर्न निर्यात प्रवर्धन गर्न बैङ्किङ क्षेत्रले प्रतिपत्र बिल कलेक्सन आदिबाट प्रवर्धन गरेको छ। आठमा बैङ्किङ क्षेत्रले बजारको मूल्य स्थिति र शोधनान्तर स्थिति सकारात्मक र ग्राह्य सीमासम्म राख्न बैङ्किङ क्षेत्रले बजारको मूल्य स्थिति र शोधनान्तर स्थिति सकारात्मक र ग्राह्य सीमासम्म राख्न नीतिगत र व्यावहारिक राख्न कोसिस गर्दछ। बैङ्किङ क्षेत्रले बजारको मूल्य स्थिति र शोधनान्तर स्थिति सकारात्मक र ग्राह्य सीमासम्म राख्न नीतिगत र व्यावहारिक राख्न कोसिस गर्दछ, जसले गर्दा पूर्वनिर्धारित आर्थिक विकासमा सहयोग गर्दछ। नौमा नेपालको आर्थिक विकासको प्रमुख चुनौती भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण र औपचारिक अर्थतन्त्रलाई नियन्त्रण र न्यूनीकरण गर्न भूमिका खेल्दछ। अनौपचारिक अर्थतन्त्रलाई नियन्त्रण र न्यूनीकरण गर्न भूमिका खेल्दछ, जसले गर्दा देशको आर्थिक विकासमा सहयोग पुग्दछ। नेपालको आर्थिक विकासको प्रमुख भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण र अनौपचारिक अर्थतन्त्रलाई नियन्त्रण र न्यूनीकरण गर्न भूमिका खेल्दछ, जसले गर्दा देशको आर्थिक विकासमा सहयोग पुग्दछ। निष्कर्षमा देशको आर्थिक विकासको एक प्रमुख सम्भाग वित्तीय क्षेत्र हो। वित्तीय क्षेत्रको कार्यदक्षता, संस्थागत सुशासन र सबलीकरणले दिगो विकास, समृद्धि
र सुशासनका लक्ष्यहरू भेटाउन सहयोग गर्दछ भनेर हामीले यसरी 5 नम्बरलाई हल गर्न सक्छौँ। अर्को टपिक छ नेपालमा बैङ्क तथा वित्तीय संस्थाका अवसर र चुनौतीहरू उल्लेख गर्नुहोस् भनेर आयो भने होइन, अवसर र चुनौतीहरू जस्तो अवसर आयो भने नेपालमा बैङ्क तथा वित्तीय संस्थाका अवसरहरू भनेर आयो भने के लेख्ने त भन्दा एकमा छ सन् 1980को दशकबाट अवलम्बन गरिएको वित्तीय उदारीकरण अथवा विक्रमसम्म 2040 साल 40को दशकबाट अवलम्बन गरिएको वित्तीय उदारीकरणबाट बैङ्किङ क्षेत्र खुल्ला र प्रतिस्पर्धी बनेको होइन। सन् 1980को दशकबाट अवलम्बन गरिएको वित्तीय उदारीकरणबाट बैङ्किङ क्षेत्र खुल्ला र प्रतिस्पर्धी बनेको। दुईमा लगानीका पर्याप्त क्षेत्रहरू ऊर्जा निर्माण पर्यटन इत्यादि लगानीका पर्याप्त क्षेत्रहरू जस्तै जलस्रोत ऊर्जा निर्माण पर्यटन इत्यादि। तिनमा व्यापार वृद्धिसँगै बैङ्कहरूले गैर कोषमा आधारित कारोबारहरू जस्तै प्रतिपत्र बैङ्क जमानत आदिको कारोबारमा वृद्धि भई कमिसन आम्दानी वृद्धि गरेको। व्यापार वृद्धिसँगै बैङ्कको गैर कोषमा आधारित कारोबारहरू जस्तै प्रतिपत्र बैङ्क जमानत आदिको कारोबारमा वृद्धि भई कमिसन आम्दानी वृद्धि भएको होइन, बिल कलेक्सन पनि होइन। चारमा छ चारमा बैङ्कहरूलाई ब्याज दर निर्धारण कर्जा तथा लगानी व्यवस्थापनमा बैङ्कहरूलाई ब्याज दर निर्धारण कर्जा तथा लगानी व्यवस्थापनमा समेत स्वतन्त्रता प्रदान गरेकोले बैङ्कहरूलाई ब्याज दर निर्धारण कर्जा तथा लगानी व्यवस्थापनमा समेत स्वतन्त्रता प्रदान गरेकोले सुरक्षित लगानी गर्ने अवसर बैङ्कहरूलाई ब्याज दर निर्धारण कर्जा लगानी कर्जा कर्जा लगानी तथा व्यवस्थापनमा समेत स्वतन्त्रता भएकोले कर्जा लगानी तथा व्यवस्थापनमा समेत स्वतन्त्रता प्रदान गरेकोले सुरक्षित लगानी गर्ने अवसर। पाँचमा वैदेशिक आप्रवाहमा वृद्धि भएसँगै बैङ्कहरूमा तरलता उपलब्ध बढ्दै गएको। वैदेशिक रेमिटान्सको आप्रवाहमा वृद्धि भएसँगै बैङ्कहरूमा तरलता उपलब्धता बढ्दै गएको। छमा विभिन्न कानुनी र नीतिगत व्यवस्थाहरू विभिन्न कानुनी र नीतिगत व्यवस्थाहरूले वित्तीय संस्थाहरू एक आपसमा गाभिने एवं प्राप्ति गर्न सक्ने अवसर प्राप्त भएको। विभिन्न कानुनी र नीतिगत व्यवस्थाले वित्तीय संस्थाहरू एक आपसमा गाभिने एवं प्राप्ति गर्न सक्ने अवसर प्राप्त भएको। साथमा बैङ्क तथा वित्तीय संस्थाहरूको शाखा विस्तारले जनताको बैङ्किङ पहुँच तथा वित्तीय साक्षरता विस्तार गर्न अवसर प्राप्त गरेको। बैङ्क तथा वित्तीय संस्थाहरूको शाखा विस्तारले जनताको बैङ्किङ पहुँच तथा वित्तीय साक्षरता विस्तार गर्ने अवसर प्राप्त गरेको। साथमा बैङ्किङ व्यवसायमा बासेल 3ले पहिचान गरेको जोखिमका अतिरिक्त बैङ्क अनुसारको अन्तर्निहित र अन्य जोखिम समेत पहिचान गरी सुधार गर्ने अवसर छ। बैङ्किङ व्यवसायमा बासेल 3ले पहिचान गरेको जोखिमका अतिरिक्त बैङ्क अनुसारको अन्तर्निहित अन्य जोखिमहरू समेत पहिचान गरी सुधार गर्ने अवसर छ। नेपालमा बैङ्किङ व्यवसायमा अवसरहरूमा के रहेछ भन्दा एकमा सन् 1980को दशकबाट अवलम्बन गरिएको वित्तीय उदारीकरणबाट बैङ्किङ क्षेत्र खुल्ला र प्रतिस्पर्धी बनेको एक। दुईमा छ लगानीका स्रोत
लगानीका पर्याप्त क्षेत्रहरू जस्तै जलस्रोत, ऊर्जा, निर्माण र पर्यटन इत्यादि रहेको। तिनमा छ व्यापार वृद्धिसँगै बैङ्कहरूले गैर कोषमा आधारित कारोबारहरू जस्तै प्रतिपत्र, बैंक जमानत आदिको कारोबारमा वृद्धि भई कमिसन आम्दानी वृद्धि गरेको। चारमा बैङ्कहरूलाई ब्याजदर निर्धारण, कर्जा लगानी तथा व्यवस्थापनमा समेत स्वतन्त्रता प्रदान गरेकोले सुरक्षित लगानी गर्ने अवसर। पाँचमा वैदेशिक रेमिटान्सको आप्रवाहमा वृद्धि भएसँगै बैङ्कहरूमा तरलता उपलब्ध बढ्दै गएको। छमा छ विभिन्न कानुनी र नीतिगत व्यवस्थाले वित्तीय संस्थाहरू एक आपसमा गाभिने एवं आपूर्ति प्राप्ति गर्न सक्ने अवसर प्राप्त भएको। साथमा बैंक तथा वित्तीय संस्थाहरूको शाखा विस्तारले जनताको बैंकिङ पहुँच तथा वित्तीय साक्षरता वृद्धि गर्ने अवसर प्राप्त भएको। आठमा बैंकिङ व्यवसायमा बासेल 3ले पहिचान गरेको जोखिमका अतिरिक्त बैंक अनुसारको अन्तर्निहित अन्य जोखिमहरू समेत पहिचान गरी सुधार गर्ने अवसर प्राप्त भएको। अर्को टपिक छ नेपालमा बैंक तथा वित्तीय संस्थाका समस्या वा चुनौतीहरू। नेपालमा बैंक तथा वित्तीय संस्थाका समस्या वा चुनौतीहरू के छन् भन्दा एकमा लगानीयोग्य रकमको अभाव छ। एकमा लगानीयोग्य रकमको अभाव छ। लगानीयोग्य रकमको अभाव छ। दुईमा अनुत्पादक अनुत्पादक क्षेत्रमा अधिक लगानी छ। अनुत्पादक क्षेत्रमा अधिक लगानी छ बैंकको, होइन। तिनमा छ कमजोर संस्थागत सुशासन। कमजोर संस्थागत सुशासन। कमजोर संस्थागत सुशासन। कमजोर संस्थागत सुशासन। चारमा विश्वसनीय लेखा परीक्षणको अभाव। विश्वसनीय लेखा परीक्षणको अभाव। विश्वसनीय लेखा परीक्षणको अभाव। पाँचमा कमजोर सम्पत्ति तथा दायित्व व्यवस्थापन। कमजोर सम्पत्ति तथा दायित्व व्यवस्थापन। कमजोर सम्पत्ति तथा दायित्व व्यवस्थापन। छमा सहकारी संस्थाहरूको बढ्दो पहुँच। सहकारी संस्थाहरूको बढ्दो पहुँच। सहकारी संस्थाहरूको बढ्दो पहुँच। सहकारी संस्थाहरूको बढ्दो पहुँच। साथमा नियमन तथा सुपरिवेक्षणमा देखिएका समस्याहरू। नियमन तथा सुपरिवेक्षणमा देखिएका समस्याहरू। नियमन तथा सुपरिवेक्षणमा देखिएका समस्याहरू। आठमा उच्च स्तरीय प्रविधिको अभाव। उच्च स्तरीय प्रविधिको अभाव। उच्च स्तरीय प्रविधिको अभाव। उच्च स्तरीय प्रविधिको अभाव। नौमा छ जलस्रोत, ऊर्जा, पर्यटन तथा कृषि क्षेत्रमा अपेक्षित लगानी बढ्न नसक्नु। जलस्रोत, ऊर्जा, पर्यटन तथा कृषि क्षेत्रमा अपेक्षित लगानी बढ्न नसक्नु। जलस्रोत, ऊर्जा, पर्यटन तथा कृषि क्षेत्रमा अपेक्षित लगानी बढ्न नसक्नु। दसमा बासेल 3ले निर्धारण गरे बमोजिमका मापदण्डहरू कायम गर्ने। बासेल 3ले निर्धारण गरे बमोजिमका मापदण्डहरू कायम गर्ने। बासेल 3ले निर्धारण गरे बमोजिमका मापदण्डहरू कायम गर्ने। नेपालमा बैंक तथा वित्तीय संस्थाका समस्या वा चुनौतीहरू भन्यो भने हामीले 10वटा के लेख्न सक्छौँ भन्दा एकमा छ लगानीयोग्य रकमको अभाव। दुईमा छ अनुत्पादक क्षेत्रमा अधिक लगानी। अनुत्पादक क्षेत्रमा अधिक लगानी। तिनमा छ कमजोर संस्थागत सुशासन। कमजोर संस्थागत सुशासन। चारमा छ विश्वसनीय लेखा परीक्षणको अभाव। विश्वसनीय लेखा परीक्षणको अभाव। पाँचमा छ कमजोर सम्पत्ति तथा दायित्व व्यवस्थापन। कमजोर सम्पत्ति तथा दायित्व व्यवस्थापन। छमा छ सहकारी संस्थाहरूको बढ्दो पहुँच। सहकारी संस्थाहरूको बढ्दो पहुँच। सातमा छ नियमन तथा सुपरिवेक्षणमा देखिएका समस्याहरू। नियमन तथा सुपरिवेक्षणमा देखिएका समस्याहरू। नियमन तथा सुपरिवेक्षणमा देखिएका समस्याहरू। आठमा छ उच्च स्तरीय प्रविधिको अभाव। उच्च स्तरीय प्रविधिको अभाव। उच्च स्तरीय प्रविधिको अभाव। नौमा छ जलस्रोत, ऊर्जा, पर्यटन तथा कृषिमा अपेक्षित लगानी बढ्न नसक्नु। जलस्रोत, ऊर्जा, पर्यटन तथा कृषिमा अपेक्षित लगानी बढ्न नसक्नु। र 10मा छ बासेल 3ले निर्धारण गरे बमोजिमका मापदण्डहरू कायम गर्ने। कायम गर्न नसक्नु। कायम गर्न पनि चुनौती छ, होइन। अर्को छ नेपालमा बैंकिङ क्षेत्रका समस्याहरू समाधान गर्ने उपायहरू। होइन, बैंकिङ क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्ने उपायहरू के छन् भन्दा बैंकिङ क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्ने उपायहरूमा एकमा छ क्षणिक नाफालाई भन्दा विकास र
समग्र विकासमा जोड दिने। विस्तार। क्षणिक नाफा भन्दा विस्तार र समग्र विकासमा जोड दिने। क्षणिक नाफा भन्दा विस्तार र समग्र विकासमा जोड दिने एक। दुईमा छ शान्ति सुरक्षा तथा राजनैतिक स्थिरतालाई जोड दिने। शान्ति सुरक्षा तथा राजनैतिक स्थिरतालाई जोड दिने। तिनमा नीति नियम ऐन कानुनलाई समयानुकूल परिमार्जन एवं लागू गर्ने। ऐन कानुन नियम नीति नियम ऐन कानुनलाई समयानुकूल परिमार्जन एवं लागू गर्ने। चारमा चारमा समयानुकूल दक्ष योग्य क्षमतावान कर्मचारीहरूको प्रवेश गराउनु पर्ने। समयानुकूल दक्ष योग्य क्षमतावान कर्मचारीहरूको प्रवेश गराउनु पर्ने। समयानुकूल दक्ष योग्य क्षमतावान कर्मचारीहरूको प्रवेश गराउनु पर्ने। पाँचमा नेपाल राष्ट्र बैङ्कको निर्देशनलाई कडाइका साथ पालना गर्ने। नेपाल राष्ट्र बैङ्कको निर्देशनलाई कडाइका साथ पालना गर्ने। नेपाल राष्ट्र बैङ्कको निर्देशनलाई कडाइका साथ पालना गर्ने। छमा संस्थागत सुशासनको विकास र व्यवस्थापनमा जोड दिने। संस्थागत सुशासनको विकास र व्यवस्थापनमा जोड दिने। संस्थागत सुशासनको विकास र व्यवस्थापनमा जोड दिने। सातमा बिना धितो र अनुत्पादनमूलक क्षेत्रमा कर्जा लगानीलाई निरुत्साहित गर्ने। बिना धितो र अनुत्पादनमूलक क्षेत्रमा हुने कर्जा लगानीलाई निरुत्साहित गर्ने। कर्जा लगानीलाई निरुत्साहित गर्ने। आठमा उत्पादनमूलक क्षेत्रमा कर्जा लगानीलाई प्राथमिकता दिने। उत्पादनमूलक क्षेत्रमा कर्जा लगानीलाई प्राथमिकता दिने। उत्पादनमूलक क्षेत्रमा कर्जा लगानीलाई प्राथमिकता दिने। नौमा बैङ्क तथा वित्तीय संस्थाहरूबीच उत्पन्न हुने अस्वस्थ प्रतिस्पर्धालाई दूर गर्ने। बैङ्क तथा वित्तीय संस्थाहरूमा हरूबीच उत्पन्न हुने अस्वस्थ प्रतिस्पर्धालाई दूर गर्ने। 10मा लेखा परीक्षणलाई प्रभावकारी बनाउने। लेखा परीक्षणलाई प्रभावकारी बनाउने। 11मा नयाँ नयाँ प्रविधिको प्रयोग र विस्तारमा जोड दिने। नयाँ नयाँ प्रविधिको प्रयोग र विस्तारमा जोड दिने। नयाँ नयाँ प्रविधिको प्रयोग र विस्तारमा जोड दिने। 12मा वित्तीय साक्षरता र सर्वसाधारणको पहुँचलाई जोड दिने। वित्तीय साक्षरता र सर्वसाधारणको पहुँचलाई जोड दिने। वित्तीय साक्षरता र सर्वसाधारणको पहुँचलाई जोड दिने। 13मा निक्षेप एवं तरलता व्यवस्थापनमा जोड दिने। निक्षेप एवं तरलता व्यवस्थापनमा जोड दिने। निक्षेप एवं तरलता व्यवस्थापनमा जोड दिने। नेपालमा बैङ्किङ क्षेत्रका समस्याहरूको समाधान गर्ने उपायहरू के छन् भन्दा समस्याहरूलाई समाधान गर्ने उपायहरूमा एकमा छ क्षणिक नाफालाई भन्दा विस्तार र समग्र विकासमा जोड दिने। दुईमा शान्ति सुरक्षा तथा राजनैतिक स्थिरतालाई जोड दिने। तिनमा छ नीति नियम ऐन कानुनलाई समयानुकूल परिमार्जन र एवं लागू गर्ने। चारमा छ समयानुकूल दक्ष योग्य क्षमतावान कर्मचारीहरूको प्रवेश गराउने। पाँचमा छ नेपाल राष्ट्र बैङ्कको निर्देशनलाई कडाइका साथ पालना गर्ने। छमा छ संस्थागत सुशासनको विकास र व्यवस्थापनमा जोड दिने। सातमा छ बिना धितो र अनुत्पादनमूलक क्षेत्रमा हुने कर्जा लगानीलाई निरुत्साहित गर्ने। आठमा छ उत्पादनमूलक क्षेत्रमा कर्जा लगानीलाई प्राथमिकता दिने। नौमा छ बैङ्क तथा वित्तीय संस्थाहरूबीच उत्पन्न हुने अस्वस्थ प्रतिस्पर्धालाई दूर गर्ने। 10मा छ लेखा परीक्षणलाई प्रभावकारी बनाउने। लेखा परीक्षणलाई प्रभावकारी बनाउने। 11मा छ नयाँ नयाँ प्रविधिको प्रयोग एवं विस्तारमा जोड दिने। नयाँ नयाँ प्रविधिको प्रयोग एवं विस्तारमा जोड दिने। 12मा छ वित्तीय साक्षरता र सर्वसाधारणको पहुँचलाई जोड दिने। वित्तीय साक्षरता र सर्वसाधारणको पहुँचलाई जोड दिने। 13मा छ निक्षेप एवं तरलता व्यवस्थापनमा जोड दिने। निक्षेप एवं तरलता व्यवस्थापनमा जोड दिने। अर्को छ अर्को टपिक छ अति नै महत्त्वपूर्ण। नेपालको वर्तमान बैङ्किङ अवस्थाबारे प्रकाश पार्नुहोस् भनेर 10 नम्बरको प्रश्न सोध्न सक्छ, अथवा 8 नम्बरको 7 नम्बरको प्रश्न सोध्न सक्छ। सो प्रश्नलाई हामीले यसरी हल गर्न सक्छौँ। उत्तरमा नेपालको आधुनिक बैङ्किङ इतिहास। नेपालको आधुनिक बैङ्किङ इतिहास विक्रम सम्वत 1994मा नेपाल बैङ्क स्थापना भएपछि सुरु भएको मानिन्छ। नेपालको आधुनिक बैङ्किङ इतिहास विक्रम सम्वत 1994मा नेपाल बैङ्क स्थापना भएपछि सुरु भएको मानिन्छ। वर्तमानमा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073ले दिएको अधिकार प्रयोग गरी
बैंकिङ कारोबार गरिरहेका बैंक तथा वित्तीय संस्थाहरूको नियमनकारी निकायको रूपमा नेपाल राष्ट्र बैंक रहेको छ। नेपाल राष्ट्र बैंकले प्रकाशित गर्ने तथ्याङ्क 2080 पुस अनुसार बैंक तथा वित्तीय संस्थाहरूको वर्तमान अवस्था देहाय बमोजिम रहेको छ भन्न सक्छौँ। अवस्था देहाय बमोजिम रहेको छ। एकमा बैंक तथा वित्तीय संस्थाको सङ्ख्यात्मक अवस्था हेर्दा बैंक तथा वित्तीय संस्थाहरूको सङ्ख्यात्मक अवस्था हेर्दा 20वटा क वर्ग, 20वटा क वर्ग, 17वटा ख वर्ग, 17वटा ख वर्ग, 17वटा ग वर्ग, 57वटा घ वर्ग र एउटा पूर्वाधार विकास बैंक गरी कुल 112वटा बैंक तथा वित्तीय संस्थाका 11,567वटा शाखाहरू सञ्चालनमा छन्। बैंक तथा वित्तीय संस्थाहरूको सङ्ख्यात्मक अवस्था हेर्दा 20वटा क वर्ग, 17वटा ख वर्ग, 17वटा ग वर्ग, 57वटा घ वर्ग र एउटा विकास बैंक गरी एउटा पूर्वाधार विकास बैंक गरी कुल 112वटा बैंक तथा वित्तीय संस्थाका 11,567वटा शाखाहरू सञ्चालनमा छन्। दुईमा देशभरका 753वटा स्थानीय तहमध्ये 752वटा स्थानीय तहमा वाणिज्य बैङ्कको उपस्थिति रहेको छ। 752वटा स्थानीय तहमा वाणिज्य बैङ्कको उपस्थिति रहेको छ। तिनमा वाणिज्य बैङ्कको आधार दर 9.35%, वाणिज्य बैङ्कको आधार दर 9.35% र निक्षेप भारित औसत ब्याज दर 7.32% र कर्जा भारित औसत ब्याज दर 11.38% रहेको छ। वाणिज्य बैङ्कको आधार दर 9.35% र निक्षेप र कर्जाको भारित औसत ब्याज दर 7.32% र 11.38% रहेको छ। चारमा छ निक्षेप परिचालन 3 खर्ब 77 अर्ब र कर्जा प्रवाह 1 खर्ब 92 अर्ब भन्दा बढी छ। निक्षेप परिचालन 3 खर्ब 77 अर्ब र कर्जा प्रवाह 1 खर्ब 92 अर्ब भन्दा बढी छ। पाँचमा समग्र पाँचमा समग्र बैंक तथा वित्तीय संस्थामा निक्षेप खाता 5 करोड, समग्र बैंक तथा वित्तीय संस्थामा निक्षेप खाता 5 करोड, कर्जा खाता 18 लाख भन्दा बढी रहेका छन्। समग्र बैंक तथा वित्तीय संस्थामा निक्षेप खाता 5 करोड, निक्षेप खाता 5 करोड र कर्जा खाता 18 लाख भन्दा बढी रहेका छन्। 6मा विदेशी विनिमय सञ्चिति विदेशी विनिमय सञ्चिति 18 खर्ब 16 अर्ब 57 करोड भन्दा माथि रहेको छ। शोधनान्तर स्थिति विदेशी विनिमय सञ्चिति 18 खर्ब 16 अर्ब 57 करोड भन्दा माथि रहेको छ। शोधनान्तर स्थिति 2 खर्ब 73 अर्ब 52 करोड बचतमा छ। शोधनान्तर स्थिति 2 खर्ब 73 अर्ब 52 करोड बचतमा छ। शोधनान्तर स्थिति 2 खर्ब 73 अर्ब 52 करोड बचतमा छ। 8मा वित्तीय साक्षरता 57.9%, वित्तीय साक्षरता 57.9% र वित्तीय समावेशीकरण 68% रहेको छ। वित्तीय साक्षरता 57.9% र वित्तीय समावेशीकरण 68% रहेको छ। 9मा बैंक तथा वित्तीय संस्थाको भारित औसत अन्तर्बैङ्क दर बैंक तथा वित्तीय संस्थाको भारित औसत अन्तर्बैङ्क दर 2.86% रहेको छ। बैंक तथा वित्तीय संस्थाको भारित औसत अन्तर्बैङ्क दर 2.86% रहेको छ भने 10मा एटिएम मेसिनको सङ्ख्या 5,059वटा, एटिएम मेसिनको सङ्ख्या 5,059वटा, डेबिट कार्ड 1 करोड 26 लाख भन्दा बढी, डेबिट कार्ड 1 करोड 26 लाख भन्दा बढी, क्रेडिट कार्ड 3 लाख भन्दा बढी र प्रिपेड कार्ड 1 लाख भन्दा बढी रहेका छन्। एटिएम मेसिनको सङ्ख्या 5,059वटा, डेबिट डेबिट कार्ड 1 करोड 26 लाख भन्दा बढी, क्रेडिट कार्ड 3 लाख भन्दा बढी र प्रिपेड कार्ड 1 लाख भन्दा बढी रहेका छन्।
आधुनिक बैंकिङ प्रविधितर्फ आधुनिक बैंकिङ प्रविधितर्फ मोबाइल बैंकिङ प्रयोगकर्ता 2.2 करोडभन्दा बढी 2.2 करोडभन्दा बढी 2.2 करोडभन्दा बढी मोबाइल बैंकिङ प्रयोगकर्ता भने इन्टरनेट बैंकिङ प्रयोगकर्ता 18.53 लाखभन्दा बढी रहेका छन्। आधुनिक बैंकिङतर्फ मोबाइल बैंकिङ प्रयोगकर्ता 2.2 करोडभन्दा बढी र इन्टरनेट बैंकिङ प्रयोगकर्ता इन्टरनेट बैंकिङ प्रयोगकर्ता 18.53 लाखभन्दा माथि रहेको छ। अन्तमा अथवा निष्कर्षमा नेपालमा बैङ्क तथा वित्तीय संस्थाको सङ्ख्यात्मक उपस्थिति राज्यको सबै क्षेत्रमा रहे तापनि गुणात्मक सेवा प्रवाहमा कमी रहेको देखिन्छ। त्यसैले अझै बैङ्किङ क्षेत्रमा प्रभावकारी नियम कानुनको निर्माण र कार्यान्वयन गर्दै सबलीकरणतर्फ राज्यले ध्यान दिए राष्ट्रको आर्थिक सबलीकरणमा अग्रसर हुनुपर्ने देखिन्छ। यसरी अ, यो 10 नम्बरको क्वेसन नेपालको वर्तमान बैङ्किङ अवस्थाबारे प्रकाश पार्नुहोस् भन्यो भने हामीले यी बुदाहरू लेख्न सक्छौँ। कसरी लेख्न सक्छौँ भन्दा अगेन नेपालको आधुनिक बैङ्किङ इतिहास विक्रम सम्वत 1994मा नेपाल बैङ्क स्थापना भएपछि सुरु भएको मानिन्छ। वर्तमानमा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073ले दिएको अधिकार प्रयोग गरी बैङ्किङ कारोबार गरिरहेका बैङ्क तथा वित्तीय संस्थाहरूको नियमनकारी निकायको रूपमा नेपाल राष्ट्र बैङ्क रहेको छ। नेपाल राष्ट्र बैङ्कले प्रकाशित गर्ने तथ्याङ्क पुस 2080 अनुसार बैङ्क तथा वित्तीय संस्थाको वर्तमान अवस्था देहाय बमोजिम रहेको छ। एकमा छ बैङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्यात्मक अवस्था हेर्दा 20वटा क वर्ग, 17वटा ख वर्ग, 17वटा ग वर्ग, 57वटा घ वर्ग र एउटा पूर्वाधार विकास बैङ्क गरी कुल 112वटा बैङ्क तथा वित्तीय संस्थाका 11,567वटा शाखाहरू सञ्चालनमा छन्। दुईमा देशभरका 753वटा स्थानीय तहमध्ये 752वटा स्थानीय तहमा वाणिज्य बैङ्कको उपस्थिति रहेको छ। तिनमा वाणिज्य बैङ्कको आधार दर 9.35% र निक्षेप र कर्जाको भारित औसत ब्याज दर क्रमशः 7.32% र 11.38% रहेको छ। चारमा निक्षेप परिचालन 3 खर्ब 77 अर्ब निक्षेप परिचालन 3 खर्ब 77 अर्ब र कर्जा प्रवाह 1 खर्ब 92 अर्बभन्दा बढी छ। निक्षेप परिचालन 3 खर्ब 77 अर्ब र कर्जा प्रवाह 1 खर्ब 92 अर्बभन्दा बढी छ। पाँचमा समग्र बैङ्क तथा वित्तीय संस्थामा निक्षेप खाता 5 करोड र कर्जा खाता 18 लाखभन्दा बढी रहेको छ। समग्र बैङ्क तथा वित्तीय संस्थामा निक्षेप खाता 5 करोड र कर्जा खाता 18 लाखभन्दा बढी रहेको छ। छमा विदेशी विनिमय सञ्चिति 18 खर्ब 16 अर्ब 57 करोडभन्दा माथि रहेको छ। विदेशी विनिमय सञ्चिति 18 खर्ब 16 अर्ब 57 करोडभन्दा माथि रहेको छ। साथमा शोधनान्तर स्थिति 2 खर्ब 73 अर्ब 52 करोड बचतमा छ। शोधनान्तर स्थिति 2 खर्ब 73 अर्ब 52 करोड बचतमा छ। शोधनान्तर स्थिति 2 खर्ब 73 अर्ब 52 करोड बचतमा छ। आठमा वित्तीय साक्षरता 57.9%, वित्तीय साक्षरता 57.9% र वित्तीय समावेशीकरण 68% रहेको छ। वित्तीय साक्षरता 57.9% र वित्तीय समावेशीकरण 68% रहेको छ। नौमा बैङ्क तथा वित्तीय संस्थाको भारित औसत अन्तर्बैङ्क दर 2.86% रहेको छ। बैङ्क तथा वित्तीय संस्थाको भारित औसत अन्तर्बैङ्क दर 2.86% रहेको छ। 10मा एटिएम मेसिनको सङ्ख्या 5,059वटा, एटिएम मेसिनको सङ्ख्या 5,059वटा, डेबिट कार्ड 1,26,00,000, डेबिट कार्ड 1,26,00,000 भन्दा बढी र क्रेडिट कार्ड 3 लाखभन्दा बढी र प्रिपेड कार्ड 1 लाखभन्दा बढी रहेका छन्। एटिएम मेसिनको सङ्ख्या 5,059वटा, डेबिट कार्ड 1,26,00,000 भन्दा बढी, क्रेडिट कार्ड 3 लाखभन्दा बढी र प्रिपेड कार्ड 1 लाखभन्दा बढी रहेका छन्। 11मा छ आधुनिक बैङ्किङ प्रविधितर्फ
मोबाइल बैङ्किङ प्रयोगकर्ता 2.2 करोडभन्दा बढी छन्। मोबाइल बैङ्किङ प्रयोगकर्ता 2.2 करोडभन्दा बढी छन् भने इन्टरनेट बैङ्किङ प्रयोगकर्ता 18.35 लाखभन्दा बढी रहेका छन्। अन्तमा अथवा निष्कर्षमा नेपालमा बैङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्यात्मक उपस्थिति राज्यको सबै क्षेत्रमा रहे तापनि गुणात्मक सेवा प्रवाहमा कमी रहेको देखिन्छ। त्यसैले अझ अझै बैङ्किङ क्षेत्रमा प्रभावकारी ऐन नियम कानुनको निर्माण र कार्यान्वयन गर्दै बैङ्क सबलीकरणतर्फ राज्यले ध्यान दिई राष्ट्रको आर्थिक सबलीकरणमा अग्रसर हुनुपर्ने देखिन्छ। अर्को टपिक छ वाणिज्य बैङ्कको काम कर्तव्य र अधिकार। वाणिज्य बैङ्क अथवा क वर्गको बैङ्क होइन, क वर्गको बैङ्कको काम कर्तव्य र अधिकार। यसको प्रश्न हामीले यसरी हल गर्न सक्छौँ होइन। यस्तो प्रश्न आउन सक्छ, वाणिज्य बैङ्कको काम कर्तव्य र अधिकार। बैङ्क भनेको के हो? वाणिज्य बैङ्कको काम कर्तव्य र अधिकारहरू लेख्नुहोस् भनेर 1+9 को पनि आउन सक्छ होइन। यस्तो प्रश्नमा हामीले उत्तरहरू यसरी लेख्न सक्छौँ। वाणिज्य बैङ्कको काम कर्तव्य र अधिकारलाई बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 व्यवस्था भए अनुरूप बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 व्यवस्था भए अनुरूप मुलुकको क वर्गको इजाजत पत्र प्राप्त बैङ्कलाई वाणिज्य बैङ्क भनिन्छ। बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 व्यवस्था भए अनुरूप मुलुकको क वर्गको इजाजत पत्र प्राप्त बैङ्कलाई वाणिज्य बैङ्क भनिन्छ। मुलुकको आर्थिक सामाजिक एवं बैङ्किङ विकासका लागि वाणिज्य बैङ्कको भूमिका बुदागत रूपमा यस प्रकार उल्लेख गर्न सकिन्छ। मुलुकको आर्थिक सामाजिक एवं बैङ्किङ विकासका लागि वाणिज्य बैङ्कहरूको भूमिकालाई बुदागत रूपमा यस प्रकार उल्लेख गर्न सकिन्छ भनेर लेख्न सक्छौँ। 1 मा ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने, ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने, ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने। 2 मा निक्षेपको भुक्तानी दिने, 2 मा निक्षेपको भुक्तानी दिने, निक्षेपको भुक्तानी दिने, निक्षेपको भुक्तानी दिने, निक्षेपको भुक्तानी दिने। 3 मा नेपाल राष्ट्र बैङ्कको निर्देशनमा रही कर्जा प्रवाह गर्ने, नेपाल राष्ट्र बैङ्कको निर्देशनमा रही कर्जा प्रवाह गर्ने, नेपाल राष्ट्र बैङ्कको निर्देशनमा रही कर्जा प्रवाह गर्ने। 4 मा विदेशी विनिमय सम्बन्धी कार्य गर्ने, विदेशी विनिमय सम्बन्धी कार्य गर्ने, विदेशी विनिमय सम्बन्धी कार्य गर्ने। 5 मा सहवित्तीयकरणको आधारमा कर्जा प्रवाह गर्ने, सहवित्तीयकरणको आधारमा कर्जा प्रवाह गर्ने, सहवित्तीयकरणको आधारमा कर्जा प्रवाह गर्ने। 6 मा मर्चेन्ट बैङ्किङ सम्बन्धी कारोबार गर्ने, मर्चेन्ट बैङ्किङ सम्बन्धी कारोबार गर्ने, मर्चेन्ट बैङ्किङ सम्बन्धी कारोबार गर्ने। 7 मा स्वदेशी बैङ्क तथा वित्तीय संस्थाको जमानतमा कर्जा प्रवाह गर्ने, स्वदेशी बैङ्क तथा वित्तीय संस्थाको जमानतमा कर्जा प्रवाह गर्ने। 8 मा प्रतिपत्र, विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, यात्रु चेक वा अन्य वित्तीय उपकरणहरू निष्कासन गर्ने, स्वीकार गर्ने। 9 मा छ आफ्नो जायज यथा धितो राखी कर्जा लिने, आफ्नो जायज यथा धितो राखी कर्जा लिने। 10 मा डेबिट कार्ड, क्रेडिट कार्ड जारी गर्ने, डेबिट कार्ड र क्रेडिट कार्ड जारी गर्ने। 11 मा नेपाल सरकार र राष्ट्र बैङ्कले जारी गरेको ऋणपत्र खरिद बिक्री गर्ने, नेपाल सरकार र राष्ट्र बैङ्कले जारी गरेको ऋणपत्र खरिद बिक्री गर्ने। 12 मा विपन्न वर्ग न्यून आय भएका परिवार, विपन्न वर्ग न्यून आय भएका परिवार, दैविक प्रकोप पीडित तथा मुलुकका कुनै क्षेत्रका बासिन्दाको आर्थिक उत्थानको लागि व्यक्तिगत वा सामूहिक जमानीमा नेपाल राष्ट्र बैङ्कले तोकेसम्मको कर्जा दिने। विपन्न वर्ग न्यून आय भएका परिवार, दैविक प्रकोप पीडित तथा मुलुकका कुनै क्षेत्रका बासिन्दाको आर्थिक उत्थानको लागि व्यक्तिगत वा सामूहिक जमानीमा नेपाल राष्ट्र बैङ्कले तोकेसम्मको कर्जा दिने। 13 मा परियोजना परियोजनाको परियोजनाको प्रवर्धनका लागि परियोजनाको प्रवर्धनका लागि नेपाल सरकारको वा अन्य स्वदेशी तथा विदेशी निकायबाट प्राप्त भएको रकम कर्जाको रूपमा प्रवाह गर्ने र कर्जा व्यवस्थापन गर्ने।
परियोजनाको प्रवर्धनको लागि नेपाल सरकारको वा अन्य स्वदेशी तथा विदेशी निकायबाट प्राप्त भएको रकम कर्जाको रूपमा प्रवाह गर्ने र कर्जा व्यवस्थापन गर्ने। 14मा कुनै व्यक्ति वा संस्थालाई कर्जा दिँदा वा निजसँग कुनै कारोबार गर्दा आफ्नो हितको संरक्षणका लागि आवश्यकता अनुसार शर्त गराउने। कुनै व्यक्ति वा संस्थालाई कर्जा दिँदा वा निजसँग कुनै कारोबार गर्दा आफ्नो हितको संरक्षणका लागि आवश्यकता अनुसार शर्त गराउने। 15मा सञ्चालक समितिले बनाएको विनियमको अधीनमा रही सञ्चालक समितिले बनाएको विनियमको अधीनमा रही कर्जा अपलेखन गर्ने। 16मा छ आफ्नो जायज जथाको उचित प्रबन्ध र बिक्री गर्ने। आफ्नो जायज जथाको उचित प्रबन्ध र बिक्री गर्ने। 17मा नेपाल राष्ट्र बैङ्कको निर्देशन अनुरूप तोकिएको अन्य कार्य गर्ने। नेपाल राष्ट्र बैङ्कले निर्देशन अनुरूप तोकिएको अन्य कार्य गर्ने र सुन चाँदी खरिद बिक्री गर्ने पनि हो राष्ट्रिय वाणिज्य बैङ्क वाणिज्य बैङ्कको काम कर्तव्य र अधिकार। यसमा समावेश सायद गरिएको छैन। वाणिज्य बैङ्कका काम कर्तव्य र अधिकारमा ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने। 2मा छ निक्षेपको भुक्तानी दिने। नेपाल राष्ट्र बैङ्कको निर्देशनमा रही कर्जा प्रवाह गर्ने। विदेशी विनिमय सम्बन्धी कार्य गर्ने। सहवित्तीयकरणको आधारमा कर्जा प्रवाह गर्ने। मर्चेन्ट बैङ्किङ सम्बन्धी कारोबार गर्ने। विदेशी बैङ्क तथा वित्तीय संस्थाहरूको जमानतमा कर्जा प्रवाह गर्ने। प्रतिपत्र, विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, यात्रु चेक वा अन्य वित्तीय उपकरणहरू निष्कासन गर्ने, स्वीकार गर्ने। आफ्नो जायज तथा धितो राख्ने, कर्जा लिने। डेबिट कार्ड, क्रेडिट कार्ड जारी गर्ने। नेपाल सरकार र राष्ट्र बैङ्कले जारी गरेको ऋणपत्र खरिद बिक्री गर्ने। विपन्न वर्ग, न्यून आय भएका परिवार, दैविक प्रकोप पीडित तथा मुलुकका कुनै क्षेत्रको बासिन्दाको आर्थिक उत्थानको लागि अ, वि- व्यक्तिगत वा सामूहिक जमानीमा नेपाल राष्ट्र बैङ्कले तोके बमोजिमको कर्जा दिने। अर्को छ परियोजनाको प्रवर्धनका लागि नेपाल सरकारको वा अन्य स्वदेशी वा विदेशी निकायबाट प्राप्त भएको रकम कर्जाको रूपमा प्रवाह गर्ने र कर्जा व्यवस्थापन गर्ने। अर्को छ कुनै व्यक्ति वा संस्थालाई कर्जा दिँदा वा निजसँग कुनै कारोबार गर्दा आफ्नो हितको संरक्षणका लागि आवश्यकता अनुसार शर्त गराउने। अर्को छ सञ्चालक समितिले बनाएको विनियमको अधीनमा रही कर्जा अपलेखन गर्ने। 16मा छ आफ्नो जायज जथाको उचित प्रबन्ध र बिक्री गर्ने। 17मा छ नेपाल राष्ट्र बैङ्कको निर्देशन अनुरूप तोकिएको अन्य कामकाज गर्ने। नेपाल राष्ट्रिय वाणिज्य बैङ्कको काम कर्तव्य र अधिकार बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073को अनुसार वाणिज्य बैङ्कको काम कर्तव्य र अधिकार पनि उल्लेख गरिएको छ। सो काम कर्तव्य र अधिकार यसमा छोटो पारेर लेखिएको छ भने ऐनमा के व्यवस्था छ भन्दा कमा छ ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने वा विभिन्न वित्तीय उपकरण मार्फत निक्षेप परिचालन र भुक्तानी दिने। 2मा खमा अ, विद्युतीय उपकरण वा साधनको माध्यमबाट निक्षेप स्वीकार गर्ने, भुक्तानी दिने, लेनदेन गर्ने, मध्यस्थताको काम गर्ने र रकमान्तरण गर्ने। गमा छ हायर पर्चेज, लिजिङ, हाउजिङ, अधिविकर्षण लगायतका कर्जा दिने। गमा छ परियोजना तथा हाइपोथिकेसन धितो राखी कर्जा दिने एवं सहवित्तीयकरणको आधारमा धितो विभाजन पारिपासु गरी आपसमा भएको सम्झौता अनुरूप संयुक्त रूपमा कर्जा दिने दिलाउने व्यवस्था गर्ने। गमा छ गमा छ विदेशी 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 बैङ्क तथा वित्तीय संस्थाको जमानतमा कर्जा दिने होइन विदेशी। अनि अर्को छ चमा छ आफू कहाँ पहिले नै धितो रहिसकेको चल अचल सम्पत्तिको मूल्यले खामेसम्मको रकम कर्जा दिने वा अन्य बैङ्क तथा वित्तीय संस्थामा धितो रहिसकेको चल अचल सम्पत्तिको पुनः धितोमा त्यसको मूल्यले खामेसम्मको रकम कर्जा दिने। 6मा छ आफ्नो ग्राहकको तर्फबाट जमानत पत्र जारी गर्ने र सो बापत ग्राहकसँग आवश्यक शर्त गराउने। निजको चल अचल सम्पत्ति धितोबन्धक लिने वा तेस्रो व्यक्तिको जायजता लिने वा धितोबन्धक सुरक्षणका लागि सम्पत्ति प्राप्ति गर्ने, धारण गर्ने र सो सम्बन्धी अन्य कारोबार गर्ने। जमा छ आवश्यकता अनुसार राष्ट्र बैङ्कबाट पुनर्कर्जा लिने र अन्य बैङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिने दिने। जमा छ परियोजनाको प्रवर्धनको लागि नेपाल सरकार वा अन्य स्वदेशी वा विदेशी निकाय मार्फत प्राप्त भएको रकमबाट कर्जा प्रवाह गर्ने र कर्जा व्यवस्थापन गर्ने। यामा छ प्रा प्रचलित कर्जा अपलेखन विनियमावलीको अधीनमा रही कर्जा अपलेखन गर्ने। टमा छ पुँजीकोष पुरा गर्ने प्रयोजनका लागि सेयर, डिबेन्चर, ऋणपत्र आदि जारी गर्ने। थमा छ प्रतिपत्र
विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, यात्रु चेक, ड्राफ्ट वा अन्य वित्तीय उपकरणहरू निष्कासन गर्ने, स्वीकार गर्ने, भुक्तानी दिने, डिस्काउन्ट गर्ने र खरिद बिक्री गर्ने। डमा छ विद्युतीय कारोबारका लागि डिजिटल वा कार्ड लगायतका डिजिटल वा कार्ड लगायतका वित्तीय उपकरणहरू जारी गर्ने, स्वीकार गर्ने, व्यवस्थापन गर्ने र सो सम्बन्धी कार्य गर्ने एजेन्ट नियुक्ति गर्ने। ढमा छ प्रचलित कानुनको अधीनमा रही विदेशी विनिमय कारोबार गर्ने। यामा छ राष्ट्र बैङ्कले तोकेको सीमा र शर्त वा निर्देशन बमोजिम सरकारी कारोबार गर्ने। तमा छ नेपाल सरकार वा राष्ट्र बैङ्कले जारी गरेको ऋण पत्र खरिद बिक्री गर्ने वा साकार गर्ने। थमा छ नेपालभित्र वा विदेशमा विनिमय पत्र, चेक वा अन्य वित्तीय उपकरणहरूद्वारा रकम पठाउने वा चलान गर्ने वा विदेशबाट विप्रेषण प्राप्त गर्ने र सोको भुक्तानी गर्ने। दमा छ ग्राहकको निमित्त कमिसन एजेन्ट भई सेयर, डिबेन्चर वा सुरक्षणको जिम्मा लिने, खरिद बिक्री गरिदिने, सेयरको लाभांश, डिबेन्चर वा सुरक्षणको ब्याज दिने, उठाइदिने वा सोको लाभांश, मुनाफा वा ब्याज नेपालभित्र वा विदेशमा पठाउने, ग्राहकको लागि सेफ डिपोजिट भल्टको व्यवस्था गर्ने। धमा छ बासलात बाहिरको कारोबार गर्ने। नमा छ विपन्न वर्ग, न्यून आय भएको परिवार, दैविक प्रकोप पीडित तथा मुलुकका कुनै क्षेत्रका बासिन्दाको आर्थिक उत्थानको लागि व्यक्तिगत वा सामूहिक जमानीमा राष्ट्र बैङ्कले तोके बमोजिमको रकमसम्म कर्जा दिने। पमा छ आफू तथा अन्य बैङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिने वा कुनै प्रकारको सुविधा लिने ऋणी वा ग्राहकको विवरण, सूचना वा जानकारी राष्ट्र बैङ्क र सम्बन्धित निकाय वा अन्य बैङ्क तथा वित्तीय संस्थामा लिने दिने। खमा छ सुन चाँदी खरिद बिक्री गर्ने। बमा छ परियोजनाको स्थापना, सञ्चालन र मूल्याङ्कन सम्बन्धी अध्ययन, अनुसन्धान, अ, सर्वेक्षण गर्ने गराउने तथा तालिम, परामर्श र अन्य जानकारीहरू उपलब्ध गराउने। भमा छ एसएन र प्रचलित कानुन बमोजिम आफ्नो स्वामित्वमा आउने सबै प्रकारका जायज जथाको उचित व्यवस्थापन तथा बिक्री गर्ने। ममा छ प्रचलित कानुन बमोजिम दुई वा सोभन्दा बढी व्यक्तिहरू बीच हुने कुनै कार्य बापत तिर्नु, बुझाउनु वा लिनुपर्ने रकम उक्त काम भएपछि भुक्तानी लिने दिने व्यवस्था गरी दुई पक्षको सहमतिमा जमानी बस्ने। एमा छ यस राष्ट्र बैङ्कले तोकेको अन्य कार्य गर्ने। होइन, याद गर्ने तरिकाहरू के छ भन्दा दुईवटा निक्षेप छन्। होइन, वाणिज्य बैङ्कको काम कर्तव्य अधिकारमा दुईवटा निक्षेप छन्। एकमा छ निक्षेप, दुईमा छ विद्युतीय निक्षेप। होइन, निक्षेपमा पनि दुईवटा छन्। याद गर्ने तरिका के छ भन्दा दुईवटा निक्षेप छन्। एकमा निक्षेप मात्रै छ भने दुईमा विद्युतीय निक्षेपको माध्यमबाट भन्ने छ। होइन, आठवटा कर्जा छन्। एउटा कर्जा के छ भने हायर, लिजिङ, अर्डिनरी छ। दोस्रोमा छ सहवित्तीयकरण कर्जा। तेस्रोमा छ विदेशी विदेशी जमानतमा कर्जा। होइन, विदेशी बैङ्कको जमानतमा कर्जा छ। चारमा छ धितोले खामेसम्म थप कर्जा दिने व्यवस्था छ। पाँचमा पुनर्कर्जा र अन्य बैङ्क तथा वित्तीय संस्थाको कर्जा छ। छमा छ सरकार र विदेशीबाट प्राप्त रकममा परियोजना कर्जा भन्ने छ। अर्को छ कर्जा अपलेखन भन्ने छ। र 8औं नम्बरमा छ विपन्न कर्जा। यसरी 8वटा कर्जा छन्। दुईवटा निक्षेप छन् भने 8वटा कर्जा छन्। 5वटा गैर कोष छन्। हेर्नुहोस् है, विशेष अधिकार के अरे काम कर्तव्य अधिकारमा 5वटा गैर कोष छन्। के छन् भन्दा एकमा छ बैङ्क जमानत सम्बन्धी एउटा गैर कोषमा छ। दुईमा छ प्रतिपत्र, बिल कलेक्सन, प्राइमरी नोट, चेक, ड्राफ्ट आदि। तिनमा छ रेमिटान्स। चारमा छ बासलात बाहिरको कारोबार। पाँचमा छ वित्तीय लेनदेन तथा द्विपक्षीय जमानी बस्ने भन्ने छ। यी 5वटा गैर कोषका कारोबारहरू छन्। 3वटा धितो पत्र छ। विशेष काम कर्तव्य अधिकारभित्र 3वटा धितो पत्र छ। एकमा के छ पुँजी कोषको लागि सेयर र डिबेन्चर जारी गर्ने। भन्ने छ। दोस्रोमा छ नेपाल राष्ट्र बैङ्क र नेपाल सरकारको सुरक्षण खरिद बिक्री गर्ने, सुरक्षण अथवा धितोपत्र खरिद बिक्री गर्ने भन्ने छ। तिनमा छ ग्राहकको धितोपत्रको कमिसन एजेन्ट हुने। होइन, 3वटा धितोपत्र भए र अन्य 8वटा छन्। अन्य 8वटाहरूमा के छन् भन्दा एउटा छ सरकारी कारोबार गर्ने। दोस्रोमा छ नेपाल राष्ट्र बैङ्कले सँग सम्बन्धित निकाय वा अन्य बैङ्क तथा वित्तीय संस्थालाई जानकारी उपलब्ध गराउने। होइन,
तिनमा छ डिजिटल वा अ, कार्डहोरी अथवा स्वीकार गर्ने अथवा तोक्ने, एजेन्ट तोक्ने। चारमा छ विदेशी विनिमय सम्बन्धी कारोबार गर्ने। पाँचमा छ सुन चाँदी। छमा छ परियोजना अध्ययन अनुसन्धान र तालिम दिने। सातमा छ असुलका लागि सम्पत्ति बिक्री र व्यवस्थापन गर्ने। र आठमा छ नेपाल राष्ट्र बैङ्कले तोकेको अन्य काम गर्ने। यसरी याद गर्ने तरिका के छ भने दुईवटा निक्षेप हुन्छन् विशेषतामा, के अरे विशेषता भन्नाले काम कर्तव्य अधिकारमा दुईवटा निक्षेप छन्। एउटा निक्षेप मात्रै छ, एउटा विद्युतीय निक्षेप छ। आठवटा कर्जा छन्, पाँचवटा गैर कोष छन्, तिनवटा धितोपत्र छन् भने आठवटा अन्य छन्। यसरी हामीले सम्झिन सक्छौँ। अनि अर्को यसरी पनि वाणिज्य बैङ्कका कामहरू व्याख्या गर्नुहोस् भनेर पनि प्रायः जसो आएको देखिन्छ। वाणिज्य बैङ्कका कार्यहरू अ, व्यक्तिगत तथा संस्थागत निक्षेप सङ्कलनमा चल्ती निक्षेप, बचत निक्षेप, मुद्दती निक्षेप, कल निक्षेप, मार्जिन निक्षेप भयो भने होइन दुईमा छ सम्पत्तिको धितो र जमानतमा कर्जा, व्यक्तिगत र संस्थागत कर्जा प्रदान गर्ने, आपतकालीन कर्जा, दीर्घकालीन कर्जा, चालु पुँजी कर्जा, आवधिक कर्जा र उपभोग्य कर्जा। तिनमा छ ससाना क्षेत्र निक्षेपलाई वृहत कर्जामा परिणत गरी साख सिर्जना गर्ने कार्य गर्छ। सुन चाँदी कारोबार गर्ने। पाँचमा छ ड्राफ्ट, स्विफ्ट, एबिबिएस आदि मार्फत रेमिटान्स कारोबार गर्ने। सातमा छ ट्रेड फाइनेन्स, आन्तरिक व्यवसाय विकास र व्यवसायको लागि कोष तथा गैर कोष सुविधा प्रदान गर्ने। सातमा छ सामान्य उपयोगी कार्यहरूमा बहुमूल्य वस्तुहरूको सुरक्षण, निक्षेप लकर, होइन यी यात्रु चेक जारी गर्ने, मर्चेन्ट ब्याङ्किङ कारोबार गर्ने, एटिएम, ई ब्याङ्किङ, युटि युटिलिटी पेमेन्ट गर्ने, विदेशी मुद्राको कारोबार गर्ने, आर्थिक जानकारी र तथ्याङ्कहरू प्रदान गर्ने। आठमा छ एजेन्सी कार्यालयमा क्रेडिट उपकरणहरूको सङ्कलन र भुक्तानी गर्ने, चेक विनिमय पत्र, प्रतिज्ञा पत्र आदि जारी गर्ने, होइन धितोपत्र खरिद बिक्री गर्ने, कोष स्थानान्तरण गर्ने। त्यस्तै अन्य कार्यहरूमा प्राविधिक परामर्श, बैङ्क व्यवस्थापन तथा पेसागत तालिम, परियोजना अनुसन्धान र विकास, सरकारी कारोबार, ग्राहकको धितोपत्र र निक्षेप खाता राख्ने कार्य, स्टक र ब्रोक ब्रोकरेज सेवाहरू, बिमा सम्बन्धी ब्याङ्कका इन्सुरेन्स सेवाहरू उपलब्ध गराउने काम गर्छ। निष्कर्षमा विभिन्न आर्थिक क्रियाकलापहरू मार्फत उद्योग, व्यापार र वाणिज्य क्षेत्रको विकास तथा आम सर्वसाधारणको उपयोग, उत्पादन, मुद्रा विनिमय तथा वितरणलाई चलायमान बनाउने कार्यमा वाणिज्य बैङ्कको विशेष भूमिका रहेको देखिन्छ। यो बैङ्किङ शब्दावली अन्तर्गत छोटो छोटो शब्दावलीहरू छ। एटिएम, अटोमेटेड टेलर मेसिन। यस मेसिनले भौतिक नगद स्वीकार वा प्रवाह र बैङ्कले ग्राहकमा खाता खोल्नेपछि बैङ्कले एटिएम प्रदान गर्दछ। एटिएम कार्डको प्रयोग गरी एटिएम मेसिनबाट रकम राख्न वा झिक्न मिल्छ। दुईमा छ एएसबिए, एप्लिकेसन सपोर्टेड बाई ब्लक एमाउन्ट, सपोर्ट सपोर्टेड बाई ब्लक एमाउन्ट। यो प्रणालीमा खातावालाले आइपिओ र एपिओको सेयर आवेदन गर्न सक्छ। यसरी आवेदन गरेको सेयरको मूल्य सम्बन्धित बैङ्कको खातामा नै रोक्का भएर बस्छ। जब सेयर बाँडफाँड हुन्छ तब खाताबाट पैसा काटेर रोक्का रकम फुक्का हुन्छ। तिनमा छ ब्याङ्कका इन्सुरेन्स। ब्याङ्कका इन्सुरेन्स ब्याङ्कका इन्सुरेन्स उत्पादनहरूलाई बैङ्क तथा वित्तीय संस्थाहरूले बिक्री गर्ने कार्यलाई ब्याङ्कका इन्सुरेन्स भनिन्छ। बैङ्कले संस्थागत एजेन्टको रूपमा ब्याङ्कका इन्सुरेन्सको सुविधा उपलब्ध गराउँदछ। बैङ्कका कर्जा ग्राहकहरूले धितोको बिमा गराउँदा सम्बन्धित बैङ्कको शाखाबाट नै बिमा सम्बन्धी सेवा उपलब्ध गराइन्छ। चेक, चारमा छ चेक। चेक एक विशेष प्रकारको कागज हो जसबाट बैङ्कले खातावालाको बैङ्क समक्ष रकम माग गर्न सक्दछ। बैङ्कले खाता खोल्न साथ बैङ्कले चेक प्रदान गर्दछ। चेकबुकहरू ड्रोई र पेयी हुन्छन्। कर्जा सङ्कट, क्रेडिट क्रस। बैङ्क तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह गर्न तरलता हम्मे परेको अवस्था वा भने जति कर्जा प्रवाह गर्न नसकेको अवस्थालाई कर्जा सङ्कट भनिन्छ। कर्जा सङ्कटको अवस्थामा निक्षेपको मात्रा कम हुन्छ भने कर्जामा वृद्धि हुन्छ। छमा छ क्यास रिजर्भ रेसियो, सिआरआर। बैङ्क तथा वित्तीय संस्थाहरूले नगदको केही मात्रा केन्द्रीय बैङ्कमा अनिवार्य मौद्दात राख्नुपर्दछ। हाल वाणिज्य बैङ्कहरूको नगदको 4% मात्रा नेपाल राष्ट्र बैङ्कमा सिआरआरको रूपमा जम्मा गर्दछ। यो मौद्रिक उपकरण हो।
जसले बजारमा मुद्राको प्रवाहमा सन्तुलन राख्दछ। साथमा छ डिजिटल वालेट। यो एक प्रणाली वा एप्लिकेसन हो। यसले विद्युतीय कारोबार गर्न अनुमति दिन्छ। यसका लागि बैङ्कले युनिक युजर आइडी बनाएको हुन्छ। यसबाट वस्तु तथा सेवाको खरिद र विभिन्न विद्युतीय भुक्तानी गर्न सकिन्छ। आठमा छ विद्युतीय हस्तान्तरण इएफटी, इलेक्ट्रोनिक्स फन्ड ट्रान्सफर। एक बैङ्कबाट अर्को बैङ्कमा विद्युतीय माध्यमबाट रकमको स्थानान्तरणलाई विद्युतीय स्थानान्तरण भनिन्छ। यस्तो एक कार्य बैङ्कभित्रको विभिन्न शाखाहरू र एक बैङ्कबाट अर्को बैङ्कमा समेत स्थानान्तरण गर्न सकिन्छ। कर्मचारीको प्रत्यक्ष हस्तक्षेप बिना कार्य गर्न सकिन्छ। नौमा छ ब्याज दर करिडोर। केन्द्रीय बैङ्कले अल्पकालीन ब्याज दर स्थिरताको लागि ब्याज दरको माथिल्लो र तल्लो सीमा निर्धारण गरेको प्रणालीलाई ब्याज दर करिडोर भनिन्छ। यसका लागि केन्द्रीय बैङ्कले विभिन्न मौद्रिक उपकरणहरू जस्तै अन्तर्बैङ्क दर, डिपो दर, ट्रेजरी बिल आदिको ब्याज दर उपयोग गर्दछ। 10मा छ वित्तीय साक्षरता। वित्तीय साक्षरता वित्तीय व्यवस्थापन गर्न सक्ने क्षमता हो, जसले वित्तीय व्यवस्थापनको कला बजेटिङ बजेटिङ र लगानीका निर्णयहरूमा विवेकशीलता बढाउँदछ। बैङ्क तथा वित्तीय संस्थामा निक्षेप गर्ने, लगानीका स्रोत जुटाउने र अरू लगानीभन्दा विवेकशील उत्तम विकल्प छनौट गर्ने कला विकास गर्दछ। नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीति र साक्षरता अभिवृद्धि गर्दै आएको छ। 11औं छ मौद्रिक नीति। केन्द्रीय बैङ्कले ल्याउने नीति हो जसले यो केन्द्रीय बैङ्कले ल्याउने नीति हो जसले मुद्राको आपूर्ति नियन्त्रण गरी मुद्रास्फीतिलाई साधारण तहमा राख्दछ, जसबाट देशको वित्तीय स्थिरता र मूल्य स्थायित्व हुने गर्दछ। नेपाल राष्ट्र बैङ्कले 2059 पछि प्रत्येक वर्ष सरकारको बजेट घोषणा भएपछि मौद्रिक नीति जारी गर्दछ। 12औं छ निष्क्रिय सम्पत्ति, नन पर्फर्मिङ एसेट्स। बैङ्क तथा वित्तीय संस्थाले जारी गरेको त्यस्तो कर्जा जुन डिफल्ट भएको छ, डिफल्ट हुन लागेको छ, कर्जाको सामा वा ब्याज नतिरेको अवस्था नै निष्क्रिय कर्जा हो। बैङ्क तथा वित्तीय संस्थामा खराब कर्जा बढ्दै जाँदा निष्क्रिय सम्पत्ति हिस्सा माथि जान्छ, जुन बैङ्कको खराब वित्तीय अवस्था हो। 13मा छ प्लास्टिक मनी। प्लास्टिक प्लास्टिक मनी भन्नाले कडा प्लास्टिक कार्ड हो। ग्राहकले खाता खोलेपछि बैङ्कले यस्तो कार्ड जारी गर्दछ जसबाट दैनिक हुने भुक्तानी गर्न सकिन्छ। यसको कागजी नगदलाई समेत प्रतिस्थापन गर्दछ। 14मा छ पोइन्ट अफ सेल। ग्राहकले वस्तु तथा सेवा खरिद गरेको स्थानमा नै भुक्तानीको रापसाप गर्ने खरिद बिन्दुलाई पिओएस भनिन्छ। व्यापारीले खरिदको पिओएस मेसिनबाट ग्राहकले प्लास्टिक मनीको प्रयोग गरी यस्तो खरिद कार्य सम्पन्न गर्दछ। पिओएसको माध्यमबाट ग्राहकले भौतिक नगद बिना नै कारोबार सम्पन्न गर्दछ। 15मा छ समयमा वास्तविक वास्तविक समयमा भुक्तानी रापसाप प्रणाली आरटिजिएस, रियल टाइम ग्रस सेटलमेन्ट। यो एक विद्युतीय माध्यमबाट कोषको स्थानान्तरण गर्ने प्रणाली हो जसले ठुलो रकमको कोष वा चेकलाई एक बैङ्कबाट अर्को बैङ्कमा केही सेकेन्डभित्र नै स्थानान्तरण गर्दछ। स्विफ्ट वा कुनै माध्यमबाट बैङ्कहरू बीच भुक्तानीको सेटलमेन्ट हुने प्रणाली आरटिजिएस हो। 16मा छ वैधानिक तरलता अनुपात एसएलआर। केन्द्रीय बैङ्कले बैङ्क तथा वित्तीय संस्थाहरूलाई निश्चित अनुपातमा नगद, सरकारी बोन्ड र अन्य नगदमा सटै हुने सम्पत्ति जम्मा गरेर राख्नुपर्ने अवस्थालाई वैधानिक तरलता अनुपात भनिन्छ। नेपाल राष्ट्र बैङ्कले हाल वाणिज्य बैङ्कहरूलाई 12% र अन्य बैङ्कहरूलाई 10% एसएलआर राख्नुपर्ने व्यवस्था गरेको छ। 17मा छ होलसेल ब्याङ्किङ। होलसेल ब्याङ्किङ भनेको संस्थागत ग्राहक कम्पनी वा संस्थालाई प्रवाह गर्ने ब्याङ्किङ सेवा हो। यसलाई वाणिज्य बैङ्किङ सेवा समेत भनिन्छ। यस्तो सेवा अन्तर्गत बैङ्कले धितो एजेन्ट, ठुलो व्यापारिक घराना, हाउजिङ कम्पनी जस्ता ग्राहकहरूलाई सेवा प्रदान गर्दछ। होलसेल ब्याङ्किङ अन्तर्गत कोष व्यवस्थापन, सरलीकृत कर्जा प्रवाह, अतिरिक्त बैङ्किङ सुविधा लगायत विशेष सहुलियत प्रदान गरिन्छ। हवस् त, धन्यवाद।